नमस्कार सम्पूर्ण साथीहरुमा म आज वन संगठन सम्बन्धी तेस्रो भाग लिएर यहाँहरुमा उपस्थित भएको छु र यो तेस्रो भागमा मुख्यतया लुम्बिनी प्रदेशमा रहेका वन संगठन सम्बन्धी म छलफल गर्नेछु। लुम्बिनी प्रदेशमा कतिवटा डिभिजन वन कार्यालय छन्, कतिवटा भू तथा जलाधार संरक्षण कार्यालयहरू छन् र प्रदेश अन्तर्गत कुन कुन कार्यालयहरू रहेका छन् त्यसका बारेमा चाहिँ यो भिडियोमा छलफल गरिनेछ। पहिलो भागमा चाहिँ नेपालमा वनको विकास कसरी भयो, राणा काल पूर्व 2007 सालभन्दा अगाडि र 7 सालभन्दा पछाडि कसरी भएको थियो त्यो कुराहरूको बारेमा छलफल गरिएको थियो भने दोस्रो भागमा चाहिँ वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेका विभाग, केन्द्र र समितिहरूको बारेमा छलफल गरिएको थियो। यो भागमा चाहिँ म लुम्बिनी प्रदेश वन उद्योग, वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेका वन संगठनहरूको बारेमा यहाँहरूलाई जानकारी दिनेछु। पक्कै पनि यो भिडियोले यहाँहरूको आइरहेको परीक्षाको लागि उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। सकेसम्म यो भिडियो बनाउने क्रममा मैले आधिकारिक वेबसाइटहरू, आधिकारिक तथ्याङ्कहरू, आधिकारिक डकुमेन्टहरू लिएर यहाँहरूमाझ आएको छु। त्यसैले यस भिडियोलाई मनन राम्रोसँग सुनिदिनु हुन म अनुरोध पनि गर्दछु र मेरो च्यानल, युट्युब च्यानल बिपी ढकाललाई सब्स्क्राइब गरिदिनु होला, शेयर गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला र यसमा केही कमी कमजोरी भएमा मलाई पृष्ठपोषण गरी सहयोग गरिदिनु होला भन्ने म यहाँहरूलाई अनुरोध गर्दछु। र म यो लुम्बिनी प्रदेश वन संगठन सम्बन्धमा चाहिँ छलफल गर्न गइरहेको छु। लुम्बिनी प्रदेश वन संगठन संरचना विशेषतः देशमा जब संघीयता लागू भयो, जब 2072 सालको संविधान लागू भइसके पश्चात त्यो संविधानका विभिन्न अङ्ग र संविधानका विभिन्न अनुसूचीहरूमा रहेर संविधान विभिन्न किसिमका ऐन नियम कानुनहरू बने र त्यो ऐन नियम कानुन बन्ने क्रममा जब संघीयता लागू भइसके पश्चात नेपालको वन क्षेत्र, वनको चाहिँ विकास, संरक्षण र व्यवस्थापन गर्ने जिम्मेवारी प्रदेश निकाय अन्तर्गत रह्यो र सबैभन्दा ठुलो वनको सङ्गठन जुन जनरल फरेस्ट्री, नेपाल वन सेवा अन्तर्गतको जनरल फरेस्ट्री समूह अन्तर्गत रहेको जिल्ला वन कार्यालयहरू खारेज भए र ती चाहिँ प्रदेश वन मन्त्रालय अन्तर्गत 7वटै प्रदेशमा सम्बन्धित प्रदेश मन्त्रालय अन्तर्गत डिभिजनल वन कार्यालयहरूले हेर्ने गरी रहे र सो अन्तर्गत नेपालभर 84वटा डिभिजन वन कार्यालयहरू स्थापना भएका छन् र यसरी सबैभन्दा ठुलो वन संगठन चाहिँ प्रदेशमा गयो र अर्को सबैभन्दा ठुलो 61 जिल्लामा संगठन विस्तार गरिसकेको र जनतामा एकदम रुझेर काम गरेको भू तथा जलाधार संरक्षण विभाग पनि मर्ज भएर हाम्रो वन तथा भू संरक्षण विभाग स्थापना भयो र वन तथा वातावरण मन्त्रालय अन्तर्गत नेसनल पार्क एन्ड वाइल्ड लाइफ समूह रहेको संगठन अर्थात् राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र यस अन्तर्गतका 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्ष, एउटा शिकार आरक्ष, 6वटा संरक्षण क्षेत्रहरू चाहिँ के भन्दा सङ्घीय अर्थात् सङ्घ अन्तर्गत रहे र अर्को हाम्रो वन बोटानी समूहको अधिकांश सङ्घ सङ्गठन र कर्मचारीहरू चाहिँ यसरी सङ्घ अन्तर्गत रहेको पाइन्छ भने अनि अर्को हाम्रो वन जनरल फरेस्ट्री समूहको अधिकांश सङ्घ सङ्गठन र कर्मचारीहरू चाहिँ प्रदेश समूहमा गएको पाइन्छ। यसको मूलत कानुन के आधारमा हामीले गरियो त, के आधारमा भएको थियो त भन्दा संविधानको अनुसूची 6 को सिनम 19 मा प्रदेशभित्रको राष्ट्रिय वनको वन चाहिँ प्रदेशको एकल अधिकार सूचीमा रहेको थियो कि प्रदेशले नै यो वनको संरक्षण गर्ने, सम्वर्धन गर्ने र व्यवस्थापन गर्नुपर्ने भन्ने संविधानमा मूलत संविधानमा व्यवस्था भए अनुरूप यी वनहरू, यी सङ्गठनहरू चाहिँ प्रदेश अन्तर्गत रहन गए। यसरी प्रदेश सङ्गठनको कुरा गर्दा हाल 7वटै प्रदेशमा चाहिँ के छ भन्दाखेरि हाम्रो प्रदेश सरकारहरू छ र यो प्रदेश सरकार गठन भएर प्रदेश सरकार बन्ने क्रममा चाहिँ सुरुमा के थियो भन्दाखेरि 7वटै प्रदेशमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयहरू रहेका थिए। तर अहिले विभिन्न प्रदेशहरूमा चाहिँ यो राजनीतिक अस्थिरता र राजनीतिक रूपमा चाहिँ एउटा विभिन्न किसिमको फेरबदल भएका कारणले गर्दा यो प्रदेश मन्त्रालयहरू पनि टुक्रिएका छन्। कतै
चाहिँ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय नै रहेका छन् भने कति ठाउँहरूमा चाहिँ उद्योग वन तथा वातावरण मन्त्रालय, कतै पर्यटन उद्योग वातावरण मन्त्रालयमा चाहिँ यसरी परिणत भएको देखिन्छ भने यो लुम्बिनी प्रदेशमा चाहिँ उद्योग वन तथा वातावरण मन्त्रालयको रूपमा चाहिँ रहेको छ। र कतिपय समयमा अघि मैले भनिहालेँ यो नाम परिवर्तन भएको छ र यो मन्त्रालय जुन यो हाम्रो प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय विशेषतः यो चाहिँ वनको संरक्षण गर्नको लागि वन तथा वातावरण मन्त्रालय र यहाँ हामी चाहिँ म चाहिँ यो भागमा यो भिडियोमा चाहिँ विशेषतः वन तथा वातावरणसँग सम्बन्धित सङ्गठन र त्यसका काम कर्तव्य हेरका कुराहरू मात्र गर्नेछु, त्यसको सङ्गठनको कुराहरू मात्र गर्नेछु भने अन्य निकायको कुरा चाहिँ हामी यहाँ गर्ने छैनौँ। र यसरी चाहिँ यो एउटा चाहिँ सङ्घीय वन तथा वातावरण मन्त्रालयको एउटा निकाय अथवा त्यो अन्तर्गतको संस्था होइन र यो चाहिँ एउटा छुट्टै प्रदेश अन्तर्गतको प्रदेश सरकार अन्तर्गतको विभिन्न मन्त्रालय मध्येको एउटा मन्त्रालय हो र यसले प्रदेशभित्रको वनको संरक्षण, सम्वर्धन र विकास गर्ने काम चाहिँ यो प्रदेश वन मन्त्रालय अन्तर्गत रहेर विभिन्न कार्यालयहरूले गर्दै आइरहेका छन् र गर्नेछन् र जसको बारेमा चाहिँ यसमा हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। अब लुम्बिनी प्रदेशको कुरा गर्दा अहिलेसम्म चाहिँ जुन यो लुम्बिनी प्रदेशको मुकाम चाहिँ अब दाङमा हुने कुरा चाहिँ पास भइसकेको छ त्यहाँको प्रदेश संसदद्वारा हैन। अब अहिले हालको अवस्थामा चाहिँ यसको प्रदेश सदरमुकाम चाहिँ बुटवलमा रहेको छ र बुटवलमा नै यो विभिन्न मन्त्रालयहरू पनि रहेका छन् र यहाँ अवस्थित वन तथा वातावरण मन्त्रालय अन्तर्गत प्रदेशको वन संरक्षण र व्यवस्थापनसँग सम्बन्धित प्रदेश वन निर्देशनालय, यो प्रदेशको उद्योग वन तथा वातावरण मन्त्रालय अन्तर्गत चाहिँ एउटा के छ भन्दाखेरि प्रदेश वन निर्देशनालय कहाँ छ त भन्दा यो भैरवामा रहेको छ। त्यस्तै प्रदेशको वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र चाहिँ यो बुटवलको जोगीकुटीमै रहेको छ है। अनि 14वटा डिभिजन वन कार्यालयहरू छन् र 2वटा भू तथा जलाधार व्यवस्थापन कार्यालय गरेर 18वटा कार्यालय चाहिँ यो वन प्रदेश लुम्बिनी प्रदेश वन मन्त्रालय अन्तर्गत रहेका छन्। हामीले के बुझ्नु पर्यो भन्दा एउटा प्रदेश वन निर्देशनालय छ भैरवामा, एउटा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र छ हैन, अर्को 14वटा डिभिजन वन कार्यालयहरू छन्। यो डिभिजन वन कार्यालयहरूको बारेमा हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। यो डिभिजन वन कार्यालय कुन कुन वर्गमा छुट्याइएको छ र कुन वर्गमा कतिवटा सब डिभिजनहरू छन् र त्यो सब डिभिजनहरूमा चाहिँ कसको दरबन्दी छ, कतिजना सहायक वन अधिकृत वन रक्षकहरूको दरबन्दी छ भन्ने कुराको बारेमा विस्तृत छलफल गर्नेछौँ र 2वटा भू तथा जलाधार व्यवस्थापन कार्यालयको बारेमा पनि हामी विस्तृत रूपमा नै छलफल गर्नेछौँ। यसरी चाहिँ 16वटा चाहिँ जिल्ला स्थित कार्यालयहरू भए र 2वटा चाहिँ के भयो भन्दाखेरि एउटा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, यो चाहिँ मन्त्रालय स्तरको एउटा चाहिँ कर्मचारीहरूलाई, प्रदेश स्तरका कर्मचारीहरूलाई विभिन्न तालिमहरू दिनको लागि र प्रदेश स्तरभित्र वन तथा वातावरणसँग सम्बन्धित अध्ययन अनुसन्धान गर्नको लागि चाहिँ यो सङ्गठन रहेको छ भने प्रदेश वन निर्देशनालय गरेर 18वटा कार्यालयहरू छन्। प्रदेश वन निर्देशनालयको दरबन्दी र यसका कामकर्ताको बारेमा अहिले हामीले पछिल्लो स्लाइडमा चाहिँ छलफल गर्नेछौँ। र अर्थात् अब यो प्रदेश वनमा चाहिँ के छ, लुम्बिनी प्रदेशको वन संरक्षण व्यवस्थापन र जलाधार व्यवस्थापनका कार्यालयहरू, एउटा चाहिँ हाम्रो के भयो भने वन संरक्षण गर्ने कार्यालयहरू डिभिजन वन कार्यालयहरू भए, अर्को जलाधार माटो र पानी अर्थात् जलाधार व्यवस्थापनको लागि चाहिँ एउटा गरेर लागि मन्त्रालय समेत गरेर के भयो भन्दाखेरि 18 र 1 मन्त्रालय गरेर 19वटा कार्यालयहरू चाहिँ यो वन मन्त्रालय अन्तर्गत वनसँग सम्बन्धित कार्यालयहरू चाहिँ 19वटा रहेका छन्। र तपाईहरुलाई कहिलेकाहीँ के हुन्छ भन्दा यो वनसँग सम्बन्धित प्रदेश वन मन्त्रालय अन्तर्गत कतिवटा कार्यालयहरू कार्यरत छन् भनेर पनि सोध्न सक्छ, कतिवटा डिभिजन वन कार्यालयहरू छन् भन्ने कुरा पनि सोध्न सक्छ, कतिवटा भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू छन्, प्रदेश वन निर्देशनालयको अफिस कुन ठाउँमा रहेको छ, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको अफिस कहाँ रहेको छ भन्ने जस्ता प्रश्नहरू चाहिँ हजुरहरूको तपाईहरुको एक्जाममा आउन सक्छ, परीक्षामा आउन सक्छ। त्यसैले यी कुराहरूलाई चाहिँ तपाईहरुले याद गर्नुपर्ने जरुरी रहेको छ। र यो मन्त्रालयमा प्रदेश सचिव चाहिँ संघीय सरकारको हुन्छ। संघीय सरकारको वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको नेपाल वन सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव प्राविधिक कर्मचारी चाहिँ यो प्रदेश वन तथा उद्योग वन तथा वातावरण मन्त्रालयको सचिवको रूपमा चाहिँ काजमा जाने व्यवस्था रहेको छ भने अरु सबै कर्मचारीहरू चाहिँ प्रदेश सरकार अन्तर्गतकै कर्मचारीहरू रहनेछन्। त्यसमा पनि यो प्रदेश सरकारमा पनि हाम्रो संघीय सरकारमा जस्तै नेपाल वन सेवा अन्तर्गतको जनरल फरेस्ट्री समूह, फरेस्ट रिसर्च समूह, त्यसपछि सोइल एन्ड वाटरसेड
सोइल एन्ड वाटरसेड कन्जर्भेसन समूह, वन भुटानी समूहका कर्मचारीहरू चाहिँ कार्यरत रहनु भएको छ। यसरी सचिवलाई चाहिँ के छ भन्दाखेरि सङ्घबाट काजमा खटाइन्छ र साधारणतया अहिलेसम्मको प्रावधान चाहिँ कस्तो छ भन्दाखेरि यो एउटा जरुरी र यो नै हुन्छ भन्ने छैन। साधारणतया के छ भन्दाखेरि एक वर्षमा चाहिँ यो सङ्घीय प्रदेश मन्त्रालयको सचिव चाहिँ परिवर्तन हुने व्यवस्था रहेको छ र यो चाहिँ एक वर्षमा परिवर्तन हुनुपर्छ भन्ने एउटा कुनै किटानी नियम चाहिँ होइन। साधारणतया चाहिँ एक वर्षको लागि काजमा पठाइन्छ र एक वर्षमा चाहिँ यसरी विभिन्न प्रदेश सङ्घ अन्तर्गतका सहसचिवहरू चाहिँ प्रदेशको सचिव भएर जहाँ बस्नुहुने प्रावधान रहेको छ। र यसरी यो अब यसको व्यवस्था के छ भन्दाखेरि यो एउटा प्रदेशभित्रका कर्मचारीहरू हालसम्मको अवस्थामा चाहिँ एउटा प्रदेशबाट अर्को प्रदेशमा चाहिँ सरुवा हुँदैन। यदि तपाईँहरू भोलि यो वन सेवा अन्तर्गत जनरल फरेस्ट्रीसम्म वनरक्षक पदमा सफल भएर तपाईँहरू निजामती सेवामा प्रवेश गरिसकेपछि अर्थात् तपाईँहरू चाहिँ एउटा के हो भन्दाखेरि प्रदेश निजामती सेवा अन्तर्गतको कर्मचारी हो र तपाईँहरूको सरुवा चाहिँ यो लुम्बिनी प्रदेशभित्र मात्र हुन्छ। लुम्बिनी प्रदेश बाहिर चाहिँ सरुवा हुँदैन। जस्तो लुम्बिनी प्रदेशमा रहेका जिल्लाहरू हाम्रो यो नवलपरासी, सुस्ता पश्चिम होइन, त्यसपछि रूपन्देही, पाल्पा, अनि अर्घाखाँची, कपिलवस्तु, दाङ, अनि त्यहाँबाट रोल्पा, पूर्वी रुकुम, अनि बाँके, प्युठान, त्यसपछिबाट गएर बर्दिया, यी जिल्लाहरू मात्र हजुरहरूको सरुवा हुन्छ। त्योभन्दा बाहिर अन्य प्रदेशमा जस्तो कर्णाली प्रदेश सुर्खेतमा हुँदैन, सल्यानमा हुँदैन, उतातिर गएर कैलालीमा हुँदैन, यतातिर आएर तपाईँको चितवनमा हुँदैन, अन्य जिल्लाहरूमा चाहिँ तपाईँहरूको सरुवा हुँदैन। यो प्रदेश सरकार अन्तर्गतको कर्मचारीहरू प्रदेशभित्रै मात्र सरुवा हुने प्रावधान रहेको छ। अब यो हालसम्मको नियम हो। भोलिका दिनमा यी नियमहरू परिवर्तन पनि हुन सक्छन् र यसरी चाहिँ मैले यो साधारण एउटा विस्तृत रूपमा संक्षिप्त रूपमा चाहिँ प्रदेशको मन्त्रालयको बारेमा कुरा गरेँ र अगाडि म जान्छु। अब मन्त्रालयमा कस्तो किसिमको दरबन्दी छ त, मन्त्रालयमा के शाखाहरू छ त, विशेषतः यो चाहिँ वनसँग सम्बन्धित शाखाहरूको मात्र यहाँ हामी छलफल गर्छौँ। अन्य शाखाहरूको बारेमा र अन्य शाखा र अन्य महाशाखाहरूको बारेमा तपाईँहरूलाई यो परीक्षामा नआउने भएको हुँदा पनि प्रदेशको वनसँग सम्बन्धित, वन र वातावरण सम्बन्धित शाखाहरूका बारेमा मात्र यहाँ छलफल गरिन्छ अथवा यसमा यो भिडियोमा चाहिँ प्रस्तुत गरिएको छ। जस्तो प्रदेश वन मन्त्रालयको सङ्गठन अनुसार चाहिँ यसको नेतृत्व जसरी चाहिँ सङ्घमा माननीय वन तथा वातावरण मन्त्रीले चाहिँ सङ्घीय संसदमा विजय भएर आएको वन तथा माननीय वन तथा वातावरण मन्त्री चाहिँ त्यसको प्रमुख हुने व्यवस्था थियो। त्यही अनुरूप प्रदेशमा पनि यो प्रदेशभित्रबाट प्रदेशमा विजय भएर आउने सभासदहरू सांसदहरू चाहिँ प्रदेशको वन मन्त्रालयको नेतृत्वमा माननीय मन्त्री हुने व्यवस्था छ भने यसको अघि पनि भनियो प्रशासनिक नेतृत्वको हेड चाहिँ जो नेपाल वन सेवाबाट सङ्घको कर्मचारी जुन चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीको प्राविधिक कर्मचारीलाई चाहिँ सचिवको रूपमा चाहिँ काजमा खटाउने परम्परा अहिलेसम्म रहिआएको छ र यो चाहिँ सङ्घको सहसचिव चाहिँ एकजना प्रदेशको चाहिँ के हुन्छ भन्दाखेरि सचिव हुने व्यवस्था छ जुन चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीको हो। र प्रदेश र सङ्घीय सचिवमा के फरक हुन्छ भनेर हजुरहरूलाई कहिलेकाहीँ प्रश्न पनि आउन सक्छ। प्रदेशको सचिव प्रदेश मन्त्रालयको सचिव चाहिँ के छ भन्दाखेरि राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव जुन चाहिँ सङ्घमा भएको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव हुन्छ। यो प्रदेश मन्त्रालयमा जाँदाखेरि चाहिँ सचिवको रूपमा जाने व्यवस्था छ। र प्रदेश मन्त्रालय जुन चाहिँ सङ्घीय कार्यालयहरूको राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिव हुन्छन्, त्यो सचिव चाहिँ प्रदेशको मुख्यमन्त्री कार्यालयमा जाँदाखेरि चाहिँ मुख्य सचिवको रूपमा हुन्छ। यसरीमा यो एउटा चाहिँ फरक रहेको छ। र प्रदेश सङ्घको वन तथा वातावरण मन्त्रालयमा हुने सचिव चाहिँ कृषि तथा वन क्लस्टरबाट आएको राजपत्राङ्कित विशिष्ट श्रेणीको व्यक्ति हुने व्यवस्था छ भने प्रदेश वन तथा वातावरण मन्त्रालयको सचिव चाहिँ नेपाल वन सेवाभित्रको राजपत्राङ्कित प्रथम श्रेणी जुन सङ्घको प्रथम श्रेणीको प्राविधिक सहसचिव चाहिँ प्रदेशमा जाँदाखेरि चाहिँ सचिव हुने व्यवस्था छ। मैले यो हजुरहरूलाई अलिकति राम्रोसँग 2-4 चोटि भने, किन भन्दा यो परीक्षामा आउन पनि सक्छ। र यो मन्त्रालयमा वन र वातावरण सम्बन्धी 2वटा महाशाखा छन्। कतिवटा महाशाखा छन् भन्दा 2वटा महाशाखा रहेका छन्। कतिवटा महाशाखा रहेका छन्? 2वटा। यो चाहिँ जान्नुपर्ने हुन्छ तपाईँहरूले है। र दुवै
महाशाखामा वन सेवाको वन नेपाल वन सेवा जनरल फरेस्ट्री समूहको अधिकृत स्तरको 9औं र 10औं अधिकृत स्तर समूहको 9औं र 10औं स्तरको कर्मचारीले नेतृत्व गरेका हुन्छन्। अब यो चाहिँ प्रदेशमा चाहिँ के छ भन्दाखेरि यो निजामती सेवा यो संघीयता लागू भइसकेपछि नेपाल सरकारले के निर्णय गर्यो भन्दा प्रदेशमा चाहिँ एउटा तहगत स्तरको कर्मचारीहरूको व्यवस्था गर्ने र सङ्घीय कार्यालयहरूमा चाहिँ के छ श्रेणी छ के, जस्तो यो जनरल फरेस्ट्री समूहको अधिकृत 9औं र 10औं भनेको चाहिँ सङ्घको चाहिँ के हुन्छ भन्दाखेरि राजपत्राङ्कित द्वितीय श्रेणीको उपसचिव चाहिँ त्यो ठाउँमा चाहिँ 9औं र 10औं हुन्छ। र यो संहिता लागू भइसकेपछि सङ्घमा जाने क्रममा के व्यवस्था गरियो भन्दा के अरे प्रदेशमा जाने कर्मचारीहरूलाई के व्यवस्था गरिएको थियो भन्दा जस्तो कोही व्यक्ति राजपत्राङ्कित द्वितीय श्रेणीको उपसचिव पदमा 5 वर्षभन्दा कम काम गरेको छ भने उक्त व्यक्तिलाई चाहिँ अधिकृत स्तर 9औं को रूपमा पदस्थापन गरियो भने जसको चाहिँ जो व्यक्ति चाहिँ राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिवको रूपमा चाहिँ 5 वर्षभन्दा बढी समय उसको समयावधि भएको थियो त्यस्ता किसिमका उपसचिवहरूलाई चाहिँ 10औं तहको अधिकृत रूपमा चाहिँ पदस्थापन गरियो। यसरी चाहिँ यो चाहिँ के छ भन्दाखेरि अलिकति यो 9औं र 10औं भनेको चाहिँ सङ्घमा आउँदाखेरि चाहिँ उक्त व्यक्ति चाहिँ राजपत्राङ्कित द्वितीय श्रेणीको उपसचिवको प्राविधिक कर्मचारी हुन्छ। यसरी 9औं र 10औं स्तरको वन सेवा जनरल फरेस्ट्री समूहको कर्मचारीहरूले त्यो दुईटा महाशाखाहरूमा चाहिँ महाशाखा प्रमुखको रूपमा रहनु भएको छ। अब हामी वन तथा वातावरण मन्त्रालय सङ्घको कुरा गर्दाखेरि महाशाखामा कसले चाहिँ महाशाखा प्रमुखको रूपमा चाहिँ बस्नु भएको हुन्थ्यो अथवा को महाशाखा प्रमुख हुने व्यवस्था थियो भन्दा राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव चाहिँ त्यो महाशाखा प्रमुख हुने व्यवस्था थियो भने प्रदेशमा चाहिँ उपसचिव स्तरको कर्मचारी अर्थात् अधिकृत स्तरको 9औं र 10औं स्तरको कर्मचारी महाशाखाको प्रमुख हुने व्यवस्था छ। र यी मध्ये वन व्यवस्थापन एउटा शाखा छ महाशाखा छ र अर्को चाहिँ जैविक विविधता महाशाखा छ। दुईवटा महाशाखाहरू हुन्, एउटा वन व्यवस्थापन अर्को जैविक विविधता महाशाखा। र यो अन्तर्गत 4वटा शाखाहरू छन् है। र वातावरण तथा जलवायु परिवर्तन महाशाखा अन्तर्गत 2वटा शाखा छन्। एउटा शाखाको नाम चाहिँ सरी मैले अघि भनेछु जस्तो एउटा शाखाको नाम चाहिँ के हो भन्दाखेरि वन व्यवस्थापन तथा जैविक विविधता महाशाखा एउटा हो। यो अन्तर्गत 4वटा शाखाहरू छन्। यसरी यो अन्तर्गत कतिवटा शाखा छन्? 4वटा शाखा छन्। अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि वातावरण तथा जलवायु परिवर्तन महाशाखा भनेर छ। यो महाशाखा अन्तर्गत चाहिँ कतिवटा छन् भन्दाखेरि 2वटा मात्र कार्यालयहरू छन्। यो कुरा पनि तपाईहरुलाई 2वटा शाखाहरू छन्, कार्यालय होइन, 2वटा शाखाहरू छन्। यो पनि परीक्षामा सोध्न सक्छ। यो संगठनको तालिकामा कतिवटा शाखा छन्, कतिवटा महाशाखा छन् भन्ने कुराहरू चाहिँ तपाईहरुले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। त्यसै भएर मैले यसलाई चाहिँ अलिकति जोड दिएर देखाइरहेको छु यहाँ। अब अर्को भू तथा जलाधार शाखा छ एउटा, जुन जलाधार शाखा अनि वातावरण शाखा र जैविक विविधता शाखा, यो 3वटा शाखाहरू चाहिँ रहेका छन्। ती 3वटा शाखाहरूको चाहिँ शाखाको प्रमुख को हुन्छ भन्दाखेरि सहायक भू संरक्षण अधिकृत हुन्छ। जस्तो यो कलरहरू एउटा देख्नुहुन्छ उस्तै उस्तै कलरले गरेको यो भू तथा जलाधार शाखाको सहायक भू संरक्षण अधिकृत, अनि यो वातावरण शाखाको वातावरण निरीक्षक, अनि अर्को हाम्रो जैविक विविधता शाखाको चाहिँ सहायक वैज्ञानिक अधिकृत चाहिँ शाखा प्रमुख हुने व्यवस्था छ। यसरी चाहिँ यो रहेको छ भने अन्य 3वटा शाखाहरू वन सेवा जनरल फरेस्ट्री समूहका सहायक वन अधिकृतहरू चाहिँ के हुने व्यवस्था छ भने त्यसको चाहिँ सहायक वन अधिकृतहरू शाखा प्रमुख हुने। जस्तो 3वटा शाखामा वन सेवा जनरल फरेस्ट्री समूहको सहायक वन अधिकृतहरू छ भनेपछि 5वटा शाखाहरू रहेछन्। 3 2 यहाँ एउटा दुईटा तीनटा यहाँ तीनटा गरेर 6वटा शाखाहरू रहेछन्। यसमा चाहिँ यो वन तथा व्यवस्थापन जैविक विविधता शाखामा 4वटा, वन वातावरण तथा जलवायु परिवर्तन शाखा र 2वटा शाखाहरू 4 र 2 गरेर 6वटा चाहिँ शाखाहरू नजिकको निस्म यी 2वटा महाशाखाहरू छन्। त्यसमा म फेरि भने 2वटा महाशाखाहरू छन्, जुन चाहिँ एउटा वन व्यवस्थापन तथा जैविक विविधता महाशाखा, जस अन्तर्गत 4वटा शाखाहरू छन्
र अर्को चाहिँ वातावरण तथा जलवायु परिवर्तन शाखा छ र यो शाखा अन्तर्गत 2वटा गरेर यो वन मन्त्रालय प्रदेश वन मन्त्रालयमा 6वटा शाखाहरू रहेका छन्। त्यो 6वटा मध्ये 3वटा शाखा जुन एउटा भू तथा जलाधार शाखा, अर्को वातावरण शाखा र जैविक विविधता शाखामा क्रमशः यो कलर अनुसारको देखिन्छ। जस्तो भू तथा जलाधार शाखामा सहायक भू संरक्षण अधिकृत, वातावरण शाखामा वातावरण निरीक्षक र जैविक विविधता शाखामा सहायक वैज्ञानिक अधिकृत चाहिँ शाखा प्रमुखको रूपमा चाहिँ रहने व्यवस्था छ भने अब अरूको 3वटा चाहिँ शाखाहरूमा चाहिँ वन सेवा जनरल फरेस्ट्री सम्मको सहायक वन अधिकृतहरू शाखा प्रमुखको रूपमा रहने व्यवस्था छ। अब यसमा पनि यो सहायक वन अधिकृतहरू, सहायक भू संरक्षण अधिकृतहरूको पनि के छ भन्दाखेरि 2 किसिमको तह छ त्यहाँ चाहिँ प्रदेशमा चाहिँ। जस्तो 7औं तह र के छ भन्दाखेरि 8औं तह छ। यसमा पनि त्यस्तै किसिमको गरिएको थियो। जस्तो जो चाहिँ सङ्घीय कार्यालयमा जो चाहिँ 5 वर्षभन्दा बढी एउटा सहायक वन अधिकृत अथवा राजपत्राङ्कित 3य श्रेणीको प्राविधिक अधिकृतको रूपमा रहेको थियो, ती व्यक्तिहरूलाई चाहिँ 8औं तह दिएको थियो भने जो चाहिँ 5 वर्षभन्दा कम थियो उनीहरूलाई चाहिँ 7औं तहको रूपमा चाहिँ पदस्थापन प्रदेशमा गरिएको थियो। यसरी 7औं र 8औं तहको व्यक्तिहरू यो शाखाहरूको चाहिँ के हुनसक्छ भन्दा शाखा प्रमुख, महाशाखाको चाहिँ 9औं र 10औं स्तरको कर्मचारी भने शाखाहरूको चाहिँ 7औं र 8औं स्तरको कर्मचारीहरू चाहिँ शाखा प्रमुख हुने व्यवस्था छ। यसरी मन्त्रालयमा सचिव सहित कतिजना भन्दाखेरि 15 जना चाहिँ वन तथा वातावरण क्षेत्रका प्राविधिक कर्मचारीहरू चाहिँ को चाहिँ दरबन्दी छ। यो मन्त्रालयमा कतिजना प्राविधिक कर्मचारीको दरबन्दी छ रहेको छ हालको अवस्थामा भनेर पनि सोध्न सक्छ, 15 जना। र यसबाहेक मन्त्रालयमा प्रशासन शाखा पनि छ अर्को, जो दैनिक प्रशासनका कामहरू गर्नको लागि प्रशासन शाखा छ। यो अन्तर्गत चाहिँ प्रशासन महाशाखा छ। यो प्रशासन महाशाखा अन्तर्गत चाहिँ प्रशासन शाखा, आर्थिक प्रशासन शाखा र कानुन तथा फैसला कार्यान्वयन गर्ने 3वटा शाखाहरू समेत रहेका छन् र यस अन्तर्गत चाहिँ 14 जना कर्मचारीहरू छन्। यो प्रशासनिक प्रशासन समूह र यो अब आर्थिक प्रशासनमा चाहिँ प्रशासन लेखा समूह र कानुन फैसला तथा उसमा चाहिँ कानुन समूहको कर्मचारीहरू 14 जना गरेर 15 चौर 29 जना कर्मचारीहरू चाहिँ यो मन्त्रालयमा देखिन्छ। यसरी के भयो त भन्दा 2वटा महाशाखा छ। यहाँ 2वटा महाशाखा अन्तर्गत 6वटा शाखाहरू छ हैन। र यो वनसँग सम्बन्धित चाहिँ 2वटा शाखा, अर्को प्रशासन शाखा पनि छ, महाशाखा छ। त्यो प्रशासन महाशाखा अन्तर्गत 3वटा शाखाहरू रहेको छ र 15 जना चाहिँ प्राविधिक कर्मचारीहरूको दरबन्दी छ भने 14 जना चाहिँ यो प्रशासनिक कर्मचारीहरूको दरबन्दी रहेको छ। र यो प्रदेश मन्त्रालयको को हुन्छ त यसको मुख्य व्यक्ति भन्दाखेरि माननीय मन्त्री हुने व्यवस्था छ भने प्रशासनिक निकायको प्रमुखको रूपमा चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव चाहिँ सचिवको रूपमा काम गर्ने, यो सङ्घको सहसचिव चाहिँ त्यहाँ गएर सचिवको रूपमा राजपत्राङ्कित प्रथम श्रेणीको सचिव चाहिँ हुने व्यवस्था रहेको छ। यो चाहिँ मैले प्रदेश मन्त्रालयमा भएको दरबन्दीको बारेमा हजुरहरूलाई छलफल गराएँ, बुझाएँ। यो कुरा चाहिँ बुझ्नुहोस्। र यति हुँदै अब म अगाडि चाहिँ हामी प्रदेश वन निर्देशनालयको बारेमा छलफल गर्नेछौँ। र यो मैले अलिकति तपाईँहरूलाई सङ्गठन यो चार्ट पनि देखाएँ हैन। यहाँ चाहिँ कस्तो किसिमको यो चाहिँ एउटा सङ्गठनात्मक चार्ट हो। यो अघि हामीले जुन कुरा चाहिँ भाषामा लेखेर भनेको थियो 2वटा वनसँग सम्बन्धित है। यहाँ धेरै चाहिँ यहाँ महाशाखा देख्नुहुन्छ। यो अरू वाणिज्य तथा आपूर्ति महाशाखा र औद्योगिक तथा पर्यटन महाशाखाहरूको बारेमा हामीले यहाँ छलफल गर्दैनौँ। हामी खालि के को बारेमा गरेनौँ, वन व्यवस्थापन तथा जैविक विविधता महाशाखा, अर्को विज्ञान वातावरण तथा जलवायु परिवर्तन महाशाखाको मात्र छलफल गऱ्यौँ। यी 2वटा शाखाहरू चाहिँ हाम्रो वनसँग सम्बन्धित शाखाहरू रहेका छन्। त्यसैले हामीले यी 2वटा महाशाखाहरूको बारेमा, यो 2वटा महाशाखामा चाहिँ के छ भन्दाखेरि वन सेवा जनरल फरेस्ट्री समूहको 7औं र 8औं स्तरको कर्मचारी चाहिँ यसको महाशाखा प्रमुख हुने व्यवस्था छ भने यहाँ चाहिँ एउटा, दुईटा, तीनटा, 4वटा शाखा छ। वन व्यवस्थापन तथा जैविक विविधता शाखामा 4वटा शाखा छ। वन व्यवस्थापन तथा उद्यम महाशाखा, जल वन्यजन्तु संरक्षण शाखा, भू तथा जलाधार शाखा र जैविक विविधता शाखा छ। यो शाखामा चाहिँ राजपत्राङ्कित 3य श्रेणी प्राविधिक वन, जनरल फरेस्ट्री र सोइल एन्ड वाटर कन्जर्भेसन बोटानी समूहका चाहिँ 7औं र 8औं तहको कर्मचारी यो शाखाहरूको चाहिँ के छ भन्दाखेरि शाखा प्रमुख हुने व्यवस्था छ भने यी शाखाहरूमा चाहिँ के छ त भन्दाखेरि
पनि 7औं र 8औं तहको कर्मचारीहरू चाहिँ के छ भन्दा शाखा प्रमुखको रूपमा रहने व्यवस्था छ। जस्तो प्रशासन शाखाहरूमा प्रशासन शाखा, आर्थिक प्रशासन र योजना शाखा छ। र एउटा के छ त भन्दाखेरि हाम्रो यो अन्तर्गत एउटा वन निर्देशनालय छ, अनि 14 वटा हाम्रो के छ भन्दाखेरि डिभिजनल वन कार्यालयहरू छन्, अनि 86 वटा चाहिँ सब डिभिजन कार्यालयहरू छन्। यसको विस्तृत विवरण हामी पछिल्लो उसमा चाहिँ छलफल गर्छौँ। तपाईलाई कतिवटा डिभिजन वन कार्यालय र सब डिभिजन कार्यालयहरू छ भनेर पनि परीक्षामा सोध्न सक्छ। यो 86 वटा सब डिभिजन, 14 वटा चाहिँ डिभिजन र भू तथा जलाधार व्यवस्थापन कार्यालय चाहिँ 7 वटा छ। यतिको मात्र यतिको बारेमा मात्र हामी यहाँ छलफल गर्छौँ। अन्य उसको बारेमा चाहिँ हामी छलफल यो सत्रमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि साधारणतया गर्दैनौँ। यतिको मात्र हामी के गर्छौँ यहाँ छलफल गरेका छौँ। र यही बारेमा योभन्दा अघिल्लो स्लाइडमा पनि मैले हजुरहरूलाई बताएँ र यतिको बारेमा चाहिँ हामी यहाँ छलफल गर्छौँ। र अब हामी प्रदेश वन निर्देशनालय अन्तर्गतको सङ्गठनको बारेमा कुरा गरौँ। र प्रदेश वन निर्देशनालय, यो प्रदेश वन निर्देशनालय चाहिँ एउटा प्रदेश वन वातावरण मन्त्रालय अन्तर्गत रहेको एउटा निकाय हो। र यसले चाहिँ के गर्छ त भन्दाखेरि डिभिजन वन कार्यालयहरू र भू तथा जलाधार व्यवस्थापन कार्यालयहरूको चाहिँ प्रत्यक्ष के गरी अनुगमन निरीक्षण, त्यसपछि उनीहरूलाई चाहिँ उनीहरूले गरेका कामहरूको चाहिँ अनुगमन निरीक्षण गरेर त्यो कामहरूको प्रभावकारिता के कस्तो भएको छ त्यसको बारेमा पृष्ठपोषण गर्ने, हैन, तिनीहरूलाई अनुगमन गर्ने, पृष्ठपोषण गर्ने र आगामी दिनमा ती काम र कारबाहीहरूलाई कसरी अगाडि लैजाने, कसरी राम्रो बनाउन सकिन्छ भनेर पृष्ठपोषण दिने काम चाहिँ यो वन निर्देशनालयले गर्दछ। अब यो वन निर्देशनालयको प्रमुख को हुने व्यवस्था छ भन्दाखेरि चाहिँ यो वन निर्देशनालयको प्रमुख चाहिँ वन जनरल फरेस्ट्री समूह, नेपाल वन सेवा जनरल फरेस्ट्री समूहको 11औं तहको अधिकृत। यो 11औं तहको अधिकृत भनेको चाहिँ यो सङ्घको सहसचिव स्तरको कर्मचारी हो। त्यो चाहिँ के हुन्छ भन्दाखेरि वन जनरल फरेस्ट्री समूहको अधिकृत स्तर 11औं तहको कर्मचारीलाई चाहिँ प्रदेश वन निर्देशकको रूपमा राखिएको छ। त्यो प्रदेश वन निर्देशनालयको मुख्य पदको कार्यालय प्रमुखको नाम के हो भन्दा प्रदेश वन निर्देशक हो। र जुन चाहिँ जनरल फरेस्ट्री समूहको 11औं तहको अधिकृत हुनुहुन्छ, जसको नेतृत्वमा अब 3 जना चाहिँ के छ भन्दाखेरि 3 जना चाहिँ अधिकृत 9औं र 10औं। 9औं र 10औं भनेको हाम्रो सङ्घको चाहिँ उपसचिव स्तरको कर्मचारी र वन संरक्षण, व्यवस्थापन र योजना अधिकृत। एउटा वन संरक्षण, अर्को व्यवस्थापन, अर्को योजना अधिकृत गरेर 3 जना अधिकृत चाहिँ 7औं र 8औं तहको हुनुहुन्छ। 3 जना 9औं र 10औं, 1 जना 11औं, अनि 3 जना चाहिँ 7औं र 8औं तहको सहायक वन अधिकृत र 3 जना रेन्जर चाहिँ 5औं र 6औं तहको हुनुहुन्छ है। रेन्जर चाहिँ 5औं र 6औं तहको र 2 जना फरेस्टरहरू पनि यहाँ दरबन्दी रहेको छ र 2 जना वन रक्षक समेत गरेर कतिजना भन्दा 3, 3, 6, 3, 9, 10, 11, 12, 13, 1, 14 जना चाहिँ के छ भन्दाखेरि वन सेवा जनरल फरेस्ट्री समूहको प्राविधिक कर्मचारीहरूको दरबन्दी चाहिँ यो वन निर्देशनालयमा रहेको छ। हजुरहरूलाई यो प्रश्न सोध्न सक्छ, यसको चाहिँ कतिऔं तहको अधिकृत चाहिँ कार्यालय प्रमुख हुने व्यवस्था छ, यसको काम के हो, अनुगमन र पृष्ठपोषण गर्नु, अनि प्रदेश पदलाई के भन्छ, कतिजना चाहिँ 9औं र 10औं तहको अधिकृतहरू त्यहाँ छ, अनि 7औं र 8औं कतिजना, रेन्जरहरू कतिजना, फरेस्टरहरू कतिजना, वनरक्षकको दरबन्दी कतिजना छ भनेर सोध्न पनि सक्छ। र प्रदेश वन निर्देशनालय हाम्रो कहाँ छ भन्दा भैरवामा रहेको छ र यसमा वनरक्षकको पनि 2वटा दरबन्दी रहेको छ। अब यो चाहिँ जनरल फरेस्ट्री समूहको 14 जना भयो र यो बाहेक जनरल फरेस्ट्री समूह बाहेक चाहिँ 1 जना बाली विकास अधिकृत भनेको कृषि समूहको है, 1 जना के को भन्दाखेरि 1 जना चाहिँ कृषि समूहको पनि हुनुहुन्छ। त्यस्तै 1 जना सहायक भू संरक्षण अधिकृत, 1 जना चाहिँ हाम्रो सोइल एन्ड वाटरसेड कन्जर्भेसन समूहको भू संरक्षण सहायक भू संरक्षण अधिकृत र अर्को 1 जना चाहिँ हाम्रो के भन्दाखेरि त्यही भू तथा जलाधार संरक्षण समूह अर्थात् सोइल एन्ड वाटरसेड कन्जर्भेसन समूहको रेन्जर भू संरक्षण सहायक भनिन्छ, रेन्जरको समेत दरबन्दी गरी कुल 17 जना चाहिँ यहाँ के छ भन्दाखेरि प्राविधिक कर्मचारीको दरबन्दी रहेको छ। कतिजना प्राविधिक कर्मचारीको दरबन्दी रहेको छ भनेर पनि सोध्न सक्छ। 17 जना चाहिँ हाम्रो के छ भन्दाखेरि दरबन्दी रहेको छ। जस्तो प्रदेश निर्देशक 1 जना, 3 जना हाम्रो 7औं र 8औं तहको अधिकृत, 3 जना चाहिँ हाम्रो 9औं र 10औं तहको अधिकृत, 3, 3, 6, 1, 7 भयो। 3 जना रेन्जरले 13 जना, 2 जना फरेस्टरले 13, 2, 15 जना, 2 जना वनरक्षकले 3, 9,
10, 11, 12, 13, 14 जना चाहिँ हाम्रो के छ जनरल फरेस्ट्री समूहको 14 जना, 3 जना चाहिँ एकजना बाली विकास अधिकृत कृषि समूहको, 2 जना हाम्रो एकजना सहायक भूसंरक्षण अधिकृत र एकजना भूसंरक्षण सहायक गरेर हाम्रो के को भन्दा भू तथा जलाधार संरक्षण समूह अर्थात् सोइल एन्ड वाटर सेड कन्जर्भेसन समूहको 3 जना गरेर हाम्रो चाहिँ 14, 3, 17 जनाको प्राविधिक कर्मचारीको दरबन्दी चाहिँ निर्देशनालयमा रहेको छ। के को रहेछ? प्रदेश निर्देशक 11औं तह 1 जना, त्यसपछि 3 जना चाहिँ हाम्रो 9औं र 10औं तहको 4 जना भयो। अब अर्को चाहिँ हाम्रो 7औं र 8औं को 3 जना 7 जना भयो। त्यसपछि हाम्रो रेन्जर 5औं र 6औं 3 जना गर्दाखेरि 10 जना, 2 जना फरेस्टरले 12 जना, 2 जना वन रक्षकले गर्दाखेरि 14 जना चाहिँ जनरल फरेस्ट्री समूहको, जनरल फरेस्ट्री बाहेक अर्को के छ 1 जना बाली विकास कृषि समूहको 1 जना गर्दाखेरि हाम्रो 15 जना, अनि हाम्रो भूसंरक्षण समूहको 1 जना सहायक भूसंरक्षण अधिकृत, त्यो भनेको 7औं वा 8औं तहको हुन्छ, र अर्को 1 जना चाहिँ रेन्जर, त्यो चाहिँ 5औं अर्थात् 6औं तहको हुन्छ, गरेर हाम्रो 17 जना चाहिँ दरबन्दी रहेको छ। यसरी चाहिँ यो प्रदेश वन निर्देशनालयको बारेमा मैले भने। यसको कामको बारेमा भने यसको काम चाहिँ प्रदेश मातहत अन्तर्गत रहेका विभिन्न डिभिजन वन कार्यालय, भूसंरक्षण कार्यालयहरू, डिभिजन वन कार्यालय भनेको 14वटा डिभिजन, 2वटा भूसंरक्षण, त्यो 14वटा डिभिजन मध्येका 86वटा सब डिभिजनहरूको अनुगमन गर्ने, उनीहरूको कामको प्रभावकारिता हेर्ने र पृष्ठपोषण गर्ने काम चाहिँ यसको यो प्रदेश वन निर्देशनालयको रहेको छ। र अब वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको बारेमा छलफल गर्न गइरहेको छु। यो चाहिँ प्रदेश वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको एउटा मुख्य कार्यालय, मन्त्रालय र मातहतका कार्यालयहरूमा जस्तो चाहिँ कस्तो भन्दा मन्त्रालयमा विभिन्न समूहका वन, जनरल फरेस्ट्री वा सोइल एन्ड वाटर कन्जर्भेसन, बोटनी, त्यसपछि वातावरण विविध समूहका कर्मचारीहरू र डिभिजन वन कार्यालयमा रहेका वन रक्षक, सहायक वन अधिकृत, अनि त्यसपछिबाट गएर रेन्जर, जे जति फरेस्टर, जे जति कर्मचारीहरू रहनुभएको छ त्यो प्राविधिक कर्मचारीहरूको वृद्धि विकास, विभिन्न समयमा चाहिँ उनीहरूलाई पुनर्ताजगी र विभिन्न उसबाट आएका नयाँ ज्ञान, विषय वस्तु, नियम कानुनहरूको जानकारी दिनको लागि चाहिँ उनीहरूलाई तालिमको व्यवस्था गर्ने, र अर्को चाहिँ त्यो प्रदेशभित्र रहेको वन हैन, वन, वातावरण, भू संरक्षण, वन्यजन्तु सम्बन्धमा चाहिँ अध्ययन अनुसन्धान गर्नु, र त्यो अध्ययन अनुसन्धान गरेर विभिन्न किसिमको नयाँ किसिमको प्रविधिहरू विकास गर्नु चाहिँ यो प्रदेश वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको मुख्य कार्य रहेको छ अथवा मुख्य कार्यक्षेत्र रहेको छ। र यसमा यो कार्यालयको प्रदेश वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको कार्यालय प्रमुख चाहिँ को हुने व्यवस्था रहेको छ भन्दाखेरि यो लुम्बिनी प्रदेशको हकमा चाहिँ वन सेवा जनरल फरेस्ट्री समूहको अधिकृत, जो चाहिँ 9औं वा 10औं स्तरको 1 जना चाहिँ के हुन्छ भन्दाखेरि कार्यालय प्रमुखको रूपमा रहने व्यवस्था छ। र यस बाहेक अधिकृत स्तरको 7औं र 8औं तहको 1 जना जनरल फरेस्ट्री समूहको, अर्को 1 जना चाहिँ फरेस्ट रिसर्च समूहको गरेर 2 जना सहायक स्तरको कर्मचारी हुने अधिकृत, सहायक भनेको मैले अधिकृत स्तरको कर्मचारी गरेर 3 जना भयो, र 2 जना अधिकृत स्तरको भयो भने रेन्जर एउटा जनरल फरेस्ट्री समूहको, अर्को फरेस्ट रिसर्चको 2 जना, 2, 2, 4, 1, 5 जना, 1 जना फरेस्ट गार्डले 6 जना चाहिँ के छ भन्दाखेरि प्राविधिक कर्मचारी छ। यो फरेस्ट गार्ड चाहिँ फरेस्ट रिसर्च समूहको छ है फेरि त्यहाँ, र यसरी कर्मचारीको दरबन्दी रहेको छ। अब यो मैले हजुरलाई यहाँ आउँदाखेरि यो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको चाहिँ अन्य कर्मचारी त्यहाँ गएर जम्मा 10 जनाको मात्र दरबन्दी छ कि यो वन अनुसन्धान प्रशिक्षण केन्द्रमा। र यो 7वटै प्रदेशमा यो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रहरू छन्। यो 7वटा प्रदेश मध्ये यो 3वटा प्रदेशमा चाहिँ के छ भन्दाखेरि यो कार्यालय प्रमुख छ नि वन सेवाको फरेस्ट रिसर्च समूहको 9औं र 10औं तहको अधिकृत कार्य प्रमुख हुन्छ हैन भने बाँकी 4वटा प्रदेशमा चाहिँ वन सेवा जनरल फरेस्ट्री समूहको 9औं र 10औं तहको कर्मचारी चाहिँ कार्य प्रमुख हुन्छ। अब फरेस्ट रिसर्च समूहको कुन प्रदेशमा छ भन्दाखेरि प्रदेश नम्बर 2 मा फरेस्ट रिसर्च समूहको हुनुहुन्छ, अनि गण्डकी प्रदेशमा हुनुहुन्छ र कर्णाली प्रदेशमा हुनुहुन्छ। यो 3वटा प्रदेशमा फरेस्ट रिसर्च समूहको 9औं र 10औं तहको कर्मचारी कार्य प्रमुख, र बाँकी प्रदेशहरूमा चाहिँ
वन सेवा जनरल फरेस्ट्री समूहको हो र यसमा जम्मा 8 जना फरेस्ट गार्डको समेत गरेर 6 जना चाहिँ प्राविधिक कर्मचारी र अरू अन्य चाहिँ 4 जना गरेर 10 जनाको मात्र दरबन्दी एकदमै सानो कार्यालय छ र कार्यक्षेत्र चाहिँ एकदमै ठुलो रहेको छ। यसलाई चाहिँ मेरो विचारमा चाहिँ यो कार्यालय यति कर्मचारीको दरबन्दीले यो विभिन्न किसिमको अध्ययन अनुसन्धान र तालिम चाहिँ चलाउन चाहिँ असम्भवै जस्तो देखिन्छ। र अब यस अन्तर्गत रहेका डिभिजन वन कार्यालयहरूको बारेमा चाहिँ हामी छलफल गर्छौँ र डिभिजन वन कार्यालयहरूको बारेमा चाहिँ म हजुरहरूलाई विस्तृत रूपमा बताउने छु। र यो डिभिजन वन कार्यालयहरू चाहिँ प्रत्यक्ष कसको मातहतमा हुन्छन् भन्दाखेरि वन निर्देशनालयको। तपाईँहरूलाई सोध्न सक्छ प्रत्यक्ष रूपमा डिभिजन वन कार्यालय कसको मातहतमा रहेका छन् हैन, त्यो भनेको चाहिँ प्रदेश वन, तपाईँलाई प्रदेश वन निर्देशनालय, प्रदेश वन मन्त्रालय, मुख्यमन्त्रीको कार्यालय हैन, यस्तो किसिमले भन्न सक्छ। यो चाहिँ अब वन तथा वातावरण मन्त्रालय प्रदेशको अन्तर्गतकै हो, तर यसको प्रत्यक्ष ऊ चाहिँ को भन्दाखेरि वन निर्देशनालय हो कि प्रदेश वन निर्देशनालय। र यस अन्तर्गत 14 वटा अघि पनि भने हाले देखाले 14 वटा डिभिजन वन कार्यालयहरू छन्। 14 वटा डिभिजन वन कार्यालय मध्ये 2 वटा जिल्लामा चाहिँ 2 वटा छ, जस्तो कपिलवस्तुमा 2टा छ, एउटा कपिलवस्तु र अर्को चाहिँ के छ, एउटा कपिलवस्तु डिभिजन, अर्को चाहिँ गौतम बुद्ध डिभिजन। र दाङमा पनि 2टा छ, एउटा दाङ डिभिजन र अर्को चाहिँ के भन्दाखेरि देउखुरी डिभिजन गरेर यिनीहरूमा चाहिँ यी 2टा जिल्लामा के छ भन्दाखेरि 2-2वटा डिभिजन वन कार्यालय छ भने बाँकी रहेका अन्य जिल्लाहरू नवलपरासी पश्चिम, सुस्ता पश्चिम नवलपरासी, सुस्ता पश्चिम त्यहाँ पनि एउटा छ, रूपन्देहीमा पनि एउटा छ, त्यसपछि पाल्पामा पनि एउटा छ, अर्घाँचीमा पनि एउटा छ, प्युठानमा पनि एउटा छ हैन। त्यसपछि गयो अब उता बाँकेमा पनि एउटा छ र बर्दियामा पनि एउटा छ। यसरी गरेर के भयो भन्दाखेरि हाम्रो 14 वटा डिभिजन वन कार्यालयहरू 2 वटा जिल्लामा 4 वटा भए र अन्य 10 वटा जिल्लामा 1-1 वटा गरेर 14 वटा डिभिजन वन कार्यालयहरू छ। तपाईहरुलाई परीक्षामा कुन कुन जिल्लामा 2 वटा डिभिजन वन कार्यालयहरू छ भनेर सोध्न सक्छ, अथवा तलका मध्ये यो दाङ डिभिजन वन कार्यालय कुन जिल्लामा पर्छ, देउखुरी कुन जिल्लामा पर्छ र कुन जिल्लामा एउटा मात्र छ भन्ने किसिमको प्रश्नहरू पनि आउन सक्छ। र यो डिभिजन वन कार्यालयहरूको चाहिँ दरबन्दी संख्या चाहिँ समान छैन रे के। यो डिभिजन वन कार्यालयहरू 14 वटा छन्, तर 14 वटै जिल्लामा चाहिँ समान सब डिभिजनहरू छैन, बराबर छैन। यसको चाहिँ त्यो जिल्लामा भएको त्यो डिभिजन अन्तर्गत भएका वन क्षेत्रहरू के कति छ, कस्तो किसिमको वनहरू छ, र जुन जिल्लामा जुन डिभिजनमा चाहिँ बढी वनहरू छ त्यो ठाउँमा चाहिँ के छ रे भन्दाखेरि बढी सब डिभिजन कार्यालयहरू छ र त्यो ठाउँमा दरबन्दी पनि त्यही अनुसार रहेको छ। जस्तो तराई, यो प्रदेशमा रहेको तराई र अलिकति माथि मध्य पहाडको जिल्लाहरू पर्दछन् र रुकुम पूर्व चाहिँ अलिकति माथि हिमालसम्म नै पुग्दछ भने तराईको जिल्लाहरूमा अलिकति छुट्टै किसिमको र बढी किसिमका सब डिभिजनहरू छन् भने पहाडी जिल्लामा जहाँ चाहिँ बढी जङ्गल प्रशस्त जङ्गल रहेको छ त्यहाँ अलिक बढी छ भने कम जङ्गलहरू भएको ठाउँ चाहिँ कम छ। र यो सब डिभिजनहरूको क्षेत्र छुटाउँदाखेरि चाहिँ सकेसम्म स्थानीय निकायको सिमानासित चाहिँ मेल खाने गरी चाहिँ गरिएको छ। भन्न खोजेको कस्तो भन्दाखेरि यो एउटा जिल्ला भयो, मानौँ यो एउटा रोल्पा जिल्ला छ, यो रोल्पा जिल्लामा चाहिँ मानौँ कि यसरी 4 वटा चाहिँ हाम्रो स्थानीय निकाय 1, 2, 3, 4 वटा छ भने यो सब डिभिजनले हेर्ने, मानौँ एउटा सब डिभिजनले हेर्ने यो स्थानीय निकायको यो केसित भन्दाखेरि यो सिमानासित चाहिँ मेल हुने किसिमले चाहिँ यसको सिमानाहरू, यो सब डिभिजनको सिमानाहरू, यसको क्षेत्रहरू पनि निर्धारण गरिएको छ। र यसरी के गरेको छ भन्दाखेरि जहाँ चाहिँ धेरै र एकदमै प्रचुर मात्रामा वन जङ्गलहरू छ त्यो ठाउँमा चाहिँ बढी र जहाँ कम छ त्यो ठाउँमा कम किसिमको सब डिभिजनहरू रहेर यसरी रहेको छ। यसमा चाहिँ मुख्यतया 14 वटा सब डिभिजनहरू छ। कपिलवस्तु र दाङमा 2टा, अरू सबैमा 1-1 वटा गरेर 14 वटा भयो र 2 वटा चाहिँ यो डिभिजन वन कार्यालय कुराहरू हो। यसको चाहिँ विस्तृत दरबन्दीको बारेमा चाहिँ अब हामी छलफल गर्नेछौँ यसमा। र अब यो तराईका सब डिभिजन कार्यालयहरू, जुन तराईमा भएका डिभिजन वन कार्यालय अन्तर्गतको सब डिभिजन कार्यालयहरूमा के छ भन्दाखेरि कस्तो किसिमको छ त भन्दा त्यसलाई अलिकति ग्लिम्समा यहाँ राखेँ। यो चाहिँ संक्षिप्तमा 1 जना सहायक वन अधिकृत र 1 जना रेन्जर छ त्यो सब डिभिजन कार्यालयमा है। सब डिभिजन कार्यालयको प्रमुख चाहिँ के हुन्छ, सहायक वन अधिकृत। यो भनेको अब प्रदेशको कुरा गर्दा 7औं र 8औं तहको सहायक वन अधिकृत भनेपछि 7औं तहको हुन्छ अथवा 8औं तहको हुन्छ, त्यो बुझ्नुहोस् तपाईहरुले। र 1 जना रेन्जर भनेको 5औं वा 6औं तहको हुन्छ भने 6 जना चाहिँ के छ भन्दाखेरि वनरक्षकहरू गरी 8 जनाको दरबन्दी तराईमा भएको सब डिभिजनहरूमा छ। सबै तराईमा भएको सब डिभिजनको दरबन्दी एउटै हो। 1 जना सहायक वन अधिकृत, 1 जना रेन्जर र 6 जना चाहिँ
वनरक्षक गरेर 8 जना छ भने अब पहाडतिरको सब डिभिजनमा के छ, सहायक वन अधिकृत चाहिँ 1 जना नै हो है। जहाँ चाहिँ के छ भन्दाखेरि रेन्जरको दरबन्दी छैन। तपाईहरुलाई अब पहाडमा चाहिँ तलका मध्ये कुन दरबन्दी छ भनेर सोध्न सक्छ अनि त्यहाँ सहायक वन अधिकृत र 4 जना वनरक्षकको मात्र गरेर जम्मा 5 जना मात्र दरबन्दी छ भने तराईमा चाहिँ 8 जनाको दरबन्दी छ है। 3 जना कम भयो। 3 जना कममा को भनेपछि 1 जना रेन्जर र 2 जना वनरक्षक कम छ। अब अर्थात् पहाडको सब डिभिजनमा रेन्जरको दरबन्दी नभएको, रेन्जरको दरबन्दी पहाडको सब डिभिजनमा छैन है। अनि 2 जना चाहिँ वनरक्षक कमी छ। अब सब डिभिजन के फरक भयो त तराई र पहाडको भन्दाखेरि यति सम्झिनुस्, तराईकोमा 2 जना रेन्जर बढी छ, सरी 1 जना रेन्जर बढी छ र 2 जना चाहिँ वनरक्षकहरूको दरबन्दी बढी छ भने पहाडमा चाहिँ 1 जना रेन्जर र 2 जना वनरक्षकको दरबन्दी कम छ। तराईतिरको सब डिभिजनमा 8 जनाको दरबन्दी छ, पहाडतिरको सब डिभिजनमा चाहिँ 5 जनाको दरबन्दी छ। यसरी चाहिँ यो दरबन्दी रहेको छ। र त्यसैगरी तराईका डिभिजन वन कार्यालयहरूमा अब जस्तो यो चाहिँ सब डिभिजनको दरबन्दी भयो, हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि डिभिजन वन कार्यालयमा पनि यो सहायक वन अधिकृतहरूको चाहिँ दरबन्दी रहेको हुन्छ, रेन्जरहरूको दरबन्दी। त्यो कस्तो छ त भन्दाखेरि अब तराईमा भएको डिभिजन वन कार्यालयहरू जुन कार्यालयमा 4 कार्यालयको शाखामा 4 जना चाहिँ के छ भन्दाखेरि सहायक वन अधिकृतहरू हुन्छ है र 2 जना चाहिँ रेन्जरको दरबन्दी छ। यो 2 जना रेन्जर छ भने पहाडमा चाहिँ 1 जना कम छ कि सहायक वन अधिकृत हेर्नुस् है र 1 जना रेन्जरको दरबन्दी के छ, कम छ। यसरी चाहिँ के छ भन्दाखेरि 3 1 4 जना छ भने 2 6 जना चाहिँ त्यो तराईमा छ। यसरी चाहिँ के छ भन्दाखेरि पहाडको तुलनामा तराईको तुलनामा पहाडमा 1 जना सहायक वन अधिकृत र 1 जना रेन्जरको दरबन्दी कम रहेको छ। अब यो डिभिजन वन कार्यालयहरूको दरबन्दीको कुरा गर्दाखेरि के भयो त भन्दाखेरि यसमा चाहिँ यो जिल्ला अनुसार, यो डिभिजन अनुसार चाहिँ सब डिभिजनको संख्या छ। यसको बारेमा हामी पछिल्लो स्लाइडमा छलफल गर्छौं। जस्तो यो सब डिभिजन वन कार्यालय क ख ग घ ङ च भनेर विभाजन गरेको छ। कमा त्यही अनुसारको सब डिभिजन छ, खमा त्यही अनुसारको सब डिभिजन छ, घमा त्यही अनुसारको सब डिभिजन छ हैन। क ख ग मा चाहिँ तराईका जिल्लाहरू छन् हैन। क ख ग ङ च मा चाहिँ पहाडी जिल्लाहरू छन् है। यसको बारेमा अर्को स्लाइडमा आउँछ। र हाम्रो के छ भन्दाखेरि तराईको सब डिभिजनमा चाहिँ 1 जना सहायक वन अधिकृत जो 7औं र 8औं तहको हुन्छ, 1 जना रेन्जर जुन चाहिँ 5औं र 6औं हुन्छ भने 6 जना वनरक्षक हुन्छ। पहाडकोमा के छ, 1 जना सहायक वन अधिकृत र 4 जना वनरक्षक मात्र छ। भनेपछि पहाडमा के कम भयो, 1 जना रेन्जर र 2 जना वनरक्षकको दरबन्दी कम छ। यो कुरा चाहिँ तपाईहरुलाई सोध्न सक्छ, त्यसकारण यसलाई मनन गर्नुस्। अब डिभिजन वन कार्यालय भएको शाखाहरूको कुरा गर्दाखेरि डिभिजन वन कार्यालय तराईको डिभिजन वन कार्यालय जुन क ख ग छ त्यो कार्यालयहरुमा के छ, 4 जना सहायक वन अधिकृतको दरबन्दी हुन्छ र 2 जना कसको दरबन्दी छ भन्दाखेरि रेन्जरको दरबन्दी पनि छ। तर पहाडतिरको त्यही डिभिजन वन कार्यालयको उसमा चाहिँ 3 जना सहायक वन अधिकृत र 1 जना रेन्जरको मात्र दरबन्दी छ। यसरी 1 जना सहायक वन अधिकृत र 1 जना रेन्जर चाहिँ पहाडमा कम रहेको छ। यो डिभिजन वन कार्यालयमा भएको सब डिभिजन र डिभिजन वन कार्यालयमा भएको प्राविधिक कर्मचारीको दरबन्दीको बारेमा कुरा गरियौं र यसको चाहिँ शाखाहरू कुन कुन छन् भन्ने कुरा चाहिँ अब हामी पछिल्लो स्लाइडहरुमा छलफल गर्नेछौं। जस्तो मैले एउटा चाहिँ टेबल बनाएको छु, ग्लिम्स जस्तो। यसबाट पनि धेरै कुराहरू थाहा हुन्छ। जस्तो यो तराईमा पर्ने डिभिजन वन कार्यालय कुन कुन हो भन्दा क ख र ग यो तीनवटा चाहिँ के हो भन्दाखेरि हाम्रो तराईमा पर्ने डिभिजन वन कार्यालय हुन् क ख ग। अब क मा पर्ने कुन कुन हो, दाङ र देउखुरी हो। त हजुरहरुलाई भोलि तपाईहरुलाई परीक्षामा क वर्गमा पर्ने जिल्ला कुन हो, लुम्बिनी प्रदेश अन्तर्गत क वर्गमा पर्ने डिभिजन वन कार्यालय कुन कुन हो भनेर आउन सक्छ। अब यसको दरबन्दीको कुरा गर्दा अघि नै भनिहालियो, त्यहाँ एउटा डिभिजन त्यसको प्रमुख भनेको डिभिजनल वन अधिकृत 1 जना, राजपत्राङ्की द्वितीय श्रेणीको वन भनेको जो चाहिँ जनरल फरेस्ट्रीको 9औं वा 10औं तहको हुन्छ। यहाँ चाहिँ श्रेणी हुँदैन, तह हुन्छ हैन। यसरी हुन्छ भने अब द्वितीय श्रेणी 9औं र 10औं तहको हुन्छ नि। अर्को चाहिँ के हुन्छ, सब हुन्छ। यहाँबाट यो यहाँ कमा छुटेछ, सब हुन्छ 4 जना। त्यो 4 जना मध्ये के कुन तहको हुन्छ भन्दाखेरि त्यो चाहिँ 4 जना चाहिँ हाम्रो वन जनरल फरेस्ट्री सम्मको 7औं र 8औं मध्ये हुन्छ भने अर्को रेन्जर कति जना हुन्छ भने 2 जना रेन्जर हुन्छ त्यहाँ हैन। 2 जना रेन्जरको दरबन्दी हुन्छ र फरेस्टर पनि हुन्छ 2 जना। हेर्नुस् है, फरेस्टरको दरबन्दी हुन्छ र वनरक्षक 1 जना पनि जिल्लामा रहेको छ भने सब डिभिजन चाहिँ त्यो क वर्गमा पर्ने जिल्लाको के रे डिभिजनमा चाहिँ 8 वटा सब डिभिजन हुन्छ। दरबन्दीको हिसाबले चाहिँ यो क ख ग मा सब डिभिजनमा प्रत्येक सब डिभिजनमा के हो भन्दाखेरि दरबन्दी बराबर हो। 1 जना चाहिँ सहायक वन अधिकृत, 1 जना रेन्जर र 6 जना वनरक्षक गरेर 8 जना हुन्छ।
भने यसको फरक भनेको यो जिल्लाको दरबन्दी पनि एउटै हो तर के फरक छ भन्दाखेरि यो सब डिभिजनको संख्या चाहिँ फरक छ। खमा 6 वटा हुन्छ र गमा पर्नेमा 4 वटा मात्र सब डिभिजन छ र यो जिल्लाहरू चाहिँ के क वर्गमा 2टा जिल्लाहरू छन्। ख वर्गमा पर्ने चाहिँ सरी यो जिल्ला हैन डिभिजन हो, 2टा डिभिजन छ, दाङ र देउखुरी जुन दाङ जिल्ला अन्तर्गत पर्ने डिभिजन वन कार्यालयहरू हुन् र ख वर्गमा चाहिँ के छ भन्दाखेरि रूपन्देही एउटा हो, अर्को कपिलवस्तु हो, कपिलवस्तु जिल्लाकै अर्को गौतम बुद्ध हो र बाँके हो। 4 वटा डिभिजनहरू चाहिँ केमा पर्यो भन्दा खमा पर्यो र अरु दुईवटा नवलपरासी र बर्दिया चाहिँ गमा पर्यो है। यसरी यो तराईका जिल्लाहरू चाहिँ कतिवटा 4 2 6 2 8 वटा डिभिजनहरू चाहिँ केमा पर्यो भने तराईमा पर्यो र यो डिभिजन अन्तर्गत क वर्गमा पर्नेमा 8 वटा सब डिभिजन हुन्छ, ख वर्गमा पर्नेमा 6 वटा सब डिभिजन हुन्छ र ग वर्गमा पर्नेमा 4 वटा सब डिभिजन हुन्छ। यसको चाहिँ यो एउटा चाहिँ के भन्छ संक्षिप्त चाहिँ मैले एउटा टेबलमा गरेर देखाएँ। यसको विस्तृत पनि अहिले हामी पछि यो स्लाइडमा आउने नै छ है। त्यसपछि अब आयो पहाडको जिल्लाहरूको हेर्नुस् है। पहाडको जिल्लामा पनि के छ भन्दाखेरि यसरी घ ङ र च भनेर 3 वटा समूह छ। जस्तो अब घमा पर्नेमा पहाडमा पाल्पा र रोल्पा 2टा जिल्लाहरू हुन् र यो 2टा जिल्लामा पनि के हुन्छ भन्दा यहाँ 8 वटा के छ सब डिभिजनको संख्या छ। अब सब डिभिजनमा चाहिँ सब 1 जना र वनरक्षक 4 जना हुन्छ। अघि नै हामीले भनिहाल्यौं यो पहाडमा सब डिभिजनमा चाहिँ रेन्जर 1 जना र के को कमी छ भन्दा 2 जना वनरक्षक कमी छ। यहाँ चाहिँ 5 जनाको मात्र दरबन्दी छ भने वहाँ चाहिँ कति छ भन्दाखेरि 1 जना सहायक वन अधिकृत, 1 जना रेन्जर र 6 जना गरेर 8 जनाको दरबन्दी छ भने यहाँ चाहिँ 5 जनाको मात्र दरबन्दी छ। 2 जना वनरक्षक र 1 जना रेन्जरको कमी छ है। र यो डिभिजन वन कार्यालयहरुमा एउटा के कमी छ यसमा भन्दाखेरि अरु सबै उस्तै हो र 1 जना चाहिँ के को कमी छ भन्दाखेरि यो सहायक वन अधिकृत चाहिँ यहाँ 1 जना कम छ र रेन्जर पनि 1 जना कम छ है। पहाड र तराईमा पर्ने उसमा चाहिँ फरक भनेको त्यही हो। डिभिजनल वन अधिकृत चाहिँ सबै डिभिजन वन कार्यालयहरुमा राजपत्राङ्की द्वितीय श्रेणी अर्थात् वन सेवा जनरल फरेस्ट्रीसम्मको 9औं र 10औं तहको अधिकृत चाहिँ त्यो डिभिजनल वन अधिकृतको रूपमा रहनु भएको छ। र यो डिभिजनको संख्या मात्र फरक हो। यसमा पनि यो डिभिजनमा हुने दरबन्दी चाहिँ उस्तै छ र ङ वर्गमा पर्ने जिल्ला भनेको गुल्मी, प्युठान र अर्घाखाँची हो 3 वटा है। 3 वटामा 6 वटा सब डिभिजन छ र रुकुम पूर्व चमा चाहिँ एउटै मात्र जिल्ला हो रुकुम पूर्व र यहाँ चाहिँ के छ भन्दाखेरि 4 वटा मात्र सब डिभिजन छ। यसरी हामीले चाहिँ के गरियो भन्दाखेरि 8 2 10 3 13 1 14 वटा के भयो त सब डिभिजनहरुको के रे सरी डिभिजनहरुको बारेमा छलफल गरियो र यो सबै जे ठाउँमा के छ भन्दाखेरि 8 6 र 4 पहाड तराईका जिल्लाहरुमा पनि क ख गमा कमा पर्नेमा 8 वटा सब डिभिजन, खमा पर्नेमा 6 वटा र गमा पर्नेमा 4 वटा थियो भने पहाडतिरकोमा पनि घमा पर्नेमा 8 वटा, गमा पर्नेमा 6 वटा र चमा पर्नेमा 4 वटा छ। यो कुराहरु हजुरले सोध्न सक्छ। यो दरबन्दीमा के फरक छ भन्ने कुरा सोध्न सक्छ र डिभिजन वन कार्यालयमा रहेको दरबन्दीमा चाहिँ के छ भन्दाखेरि सबैमा उस्तै किसिमको दरबन्दी छ। यो घ ङ चमा र क ख गमा एउटै दरबन्दी छ र पहाड र तराईमा डिभिजनकोमा के फरक छ त अघि पनि हामीले भन्यौं सब 1 जना कम छ र रेन्जर 1 जना कम छ। अरु चाहिँ उही किसिमको छ र यति मात्र यो डिभिजन वन कार्यालयहरु पहाड र तराईमा भएको क ख ग घमा फरक। यसलाई मैले संक्षिप्त रूपमा यो टेबलमा देखाएँ र यसैलाई म विस्तृत रूपमा चाहिँ अब यो उसमा पनि देखाउन गइरहेछु हजुरहरुलाई केमा भन्दाखेरि यो एउटा चार्टको रूपमा पनि देखाउन गइरहेको छु जुन चाहिँ यस प्रकार रहेको छ है। जस्तो अब डिभिजन संगठन चार्ट भन्यो। अब क किसिम क भन्यो अघि त्यही कुरा हो त्यो टेबलमा देखाएको 8 वटा सब डिभिजन हुन्छ यसमा र 2 वटा डिभिजन वन कार्यालयहरु छ दाङ र डिभिजन वन कार्यालय देउखुरी। अब डिभिजनल वन अधिकृत राजपत्राङ्की द्वितीय अर्थात् वन सेवा जनरल फरेस्ट्री समूहको 8औं र 7औं र 8औं 9औं र 10औं तहको अधिकृत चाहिँ यसको प्रमुख हुन्छ भने यसमा के छ भन्दाखेरि योजना शाखा छ एउटा है। जुन योजना शाखा छ योजना शाखाको प्रमुख भनेकोमा चाहिँ यसको चाहिँ शाखाको प्रमुख भन्दा पनि यो शाखामा चाहिँ 2 जना सहायक वन अधिकृतहरु 7औं र 8औं तहको हुनुहुन्छ र रेन्जर 1 जना र अपरेटर भनेर राजपत्राङ्की द्वितीय श्रेणी इन्जिनियर मेकानिकल समूहको पनि 1 जना हुनुहुन्छ। अर्को हेल्पर श्रेणी इन्जिनियर मेकानिकको 1 जना र अर्को वन व्यवस्थापन शाखा भनेर छ। यसमा चाहिँ सहायक वन अधिकृत जनरल फरेस्ट्री समूहको 2 जना
गरेर 4 जना भयो है। यो तराईमा चाहिँ 4 जना हुन्छ। यसरी यो दुईटा 4 जनालाई यसरी बाँडिएको छ र रेन्जर 1 जना, 2 जना रेन्जर मध्ये 1 जना यता 1 जना यता राखिएको छ। फरेस्टरहरू 2 जना यो वन व्यवस्थापन समूह र वन रक्षक 1 जना पनि वन व्यवस्थापन समूहमा छ। र अर्को चाहिँ कर्मचारी प्रशासन शाखा दैनिक कर्मचारीको कामहरू गर्ने काम गर्छ। यो योजना शाखाले चाहिँ त्यो क्षेत्रको त्यो वन त्यो डिभिजन वन कार्यालय अन्तर्गतको योजनाहरू काम गर्ने, योजना बनाउने, योजना समन्वय गर्ने कामहरू त्यो मन्त्रालय निर्देशनालयसित गर्छ भने वन व्यवस्थापन काम चाहिँ वन व्यवस्थापनका कामहरू यसले गर्छ भने अब यसरी यो कर्मचारी दैनिक प्रशासन गर्ने दरबन्दी यो किसिमको रहेको छ र सबै डिभिजनमा चाहिँ सेम रहेको छ यो तराईकोमा है। अनि आर्थिक प्रशासनमा लेखा अधिकृत 7औं र 8औंको 1 जना र लेखापाल चाहिँ 5औं र 6औंको 1 जना गरेर 2 जनाको दरबन्दी छ भने यसमा के छ त भन्दा 8 वटा डिभिजन वन कार्यालयहरू छ। 1 जना के छ भन्दाखेरि हाम्रो सहायक वन अधिकृत 7औं र 8औंको र रेन्जर 5औं र 6औंको 1 जना र 6 जना वन रक्षक चाहिँ गरेर हाम्रो 8 जनाको 6 2 8 जनाको दरबन्दी छ। 8 वटा नै यो क वर्गकोमा के छ भन्दाखेरि क वर्गकोमा 8 जना नै के छ भन्दाखेरि दरबन्दी रहेको छ। अब यसमा चाहिँ एउटा सशस्त्र सुरक्षा वन शाखा भनेर छ। यो सशस्त्र सुरक्षा वन शाखा चाहिँ हाम्रो तराईको जिल्लाहरूमा छ र यसमा चाहिँ सुबेदार 1 जना, जमादार 2 जना, हवलदार 4 जना र सबर चाहिँ 16 जना हुन्छ। 16 जना गरेर 16 4 20 2 22 1 23 जनाको दरबन्दी छ यो क वर्गको डिभिजन वन कार्यालयमा। र यो सशस्त्र सुरक्षा क्याम्प उहरू चाहिँ सङ्घीय कर्मचारी हुन् है। यो चाहिँ प्रदेशको कर्मचारी होइन, सङ्घबाट सङ्घीय कर्मचारी हो। उहाँहरू सङ्घबाट चाहिँ काजमा जानुहुन्छ र त्यहाँ चाहिँ वन संरक्षणको उसमा चाहिँ डिभिजन वन कार्यालयहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ र उहाँहरू चाहिँ हतियार सहितको एउटा वन रक्षक पनि हो। हामी सशस्त्र वन रक्षक भन्छौँ। यसरी चाहिँ यो सुरक्षाको लागि चाहिँ खटिएको सङ्घबाट खटिएको एउटा टोली हो है वन संरक्षणको लागि। यति मैले यो क को बारेमा राखेँ। त्यस्तै अब ख को बारेमा छलफल गरौँ। खमा के छ भन्दाखेरि 4 वटा डिभिजनहरू छन्। यो तराईकै हो हैन। यसमा चाहिँ 6 वटा के हुन्छ भन्दाखेरि सब डिभिजनहरू हुन्छ। 4 वटा डिभिजनहरूमा रूपन्देही, कपिलवस्तु, गौतमबुद्ध र बाँके जिल्ला एउटा भयो, एउटा रूपन्देही जिल्ला भयो। 3 वटा जिल्लाको 4 वटा सब डिभिजनहरू छन् र के अरे सरी डिभिजनहरू छन्। र यसमा चाहिँ के छ भन्दाखेरि यसको सशस्त्र सुरक्षामा यसमा पनि क वर्गको जिल्ला जस्तै 16 4 20 22 23 जनै हुन्छ। यो पनि के हो भन्दा सङ्घीय कर्मचारीहरू नै हो। योजना शाखामा पनि त्यो पहिलाको हाम्रो क वर्गको जस्तै छ, व्यवस्थापन शाखा पनि क वर्गको जस्तै छ, कर्मचारी प्रशासन शाखा पनि क वर्गको जस्तै हो र काम प्रकृति एउटै हो। र यो आर्थिक प्रशासन नै उयो खालि फरक भनेको एउटै मात्र कुरा के हो भन्दाखेरि यो नम्बर अफ सब डिभिजनको सङ्ख्या चाहिँ फरक हो। यसमा चाहिँ खमा चाहिँ के हुन्छ भन्दा 6 वटा सब डिभिजन हुन्छ। अब सब डिभिजनको सङ्ख्या ख वर्गको कतिवटा छ भनेर तपाईँलाई सोध्न सक्छ। कतिवटा 4 वटा सब डिभिजन, 6 चौको 24 वटा चाहिँ के हुन्छ यसमा सब डिभिजनहरू छ ख वर्गमा पर्नेमा। यो चाहिँ ख वर्गमा पर्नेमा 24 वटा सब डिभिजनहरू छ। अघि क वर्गमा कति थियो हाम्रो 2 वटा मात्र डिभिजन थियो। 2 × 8 गर्दाखेरि 16 वटा। यो सबै जोड्दाखेरि चाहिँ पछि हाम्रो 86 वटा भएको चाहिँ यसरी हो है। यसरी यो भयो है। मैले यसको बारेमा राखेँ। अब त्यसपछि ग वर्गकोमा राखौँ। यो तराई ग वर्ग पनि तराईकै हो। यसमा पनि के छ भन्दाखेरि 2 वटा डिभिजन वन कार्यालयहरू छन्, नवलपरासी र बर्दिया हैन। र यसमा अब के छ भन्दाखेरि सब डिभिजन चाहिँ 4 वटा मात्र हुन्छ, जसको दरबन्दी चाहिँ अब कसै कुन किसिमले रहेको छ भन्ने कुरा चाहिँ यहाँ म देखाउन गइरहेको छु, जुन अघि हामीले टेबलमा देखाइसकेका छौँ र खालि यो चार्टमा मात्र देखाइएको हो। यसमा चाहिँ टेबलमा चाहिँ अघि यो शाखाहरूको नाम थिएन भने यसमा छ। यसमा फरक के हो त भन्दाखेरि सबै कुरा यो सशस्त्र सुरक्षा क्याम्पमा यहाँ पनि 23 जना कर्मचारी हुन्छ। योजना शाखामा यो क र खमा भए जस्तै हो र व्यवस्थापन शाखामा पनि क र खमा भए जस्तै छ। कर्मचारी प्रशासनमा पनि क र खमा भए जस्तै, आर्थिक प्रशासन पनि क र खमा भएकै हो। र खालि यहाँ के हो भने 4 वटा सब डिभिजन मात्र हुन्छ र यहाँ चाहिँ कतिवटा के अरे सब डिभिजन हुन्छ र 2 वटा हाम्रो के छ भन्दाखेरि 2 वटा हाम्रो चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि डिभिजन वन कार्य छ। 4 2 4 2 8 वटा चाहिँ हाम्रो के हो भन्दाखेरि सब डिभिजनहरू चाहिँ यसमा भयो। बर्दियामा 4 र नवलपरासीमा 4 4 8 वटा चाहिँ सब डिभिजन भयो। यसरी मैले यसको राखेँ। अब म चाहिँ हजुरहरूको लागि यो पहाडमा भएको डिभिजन वन कार्यालयहरूको बारेमा घ र च को बारेमा छलफल गर्छु। जस्तो किसिम घ भनेको पहाडको जिल्लाहरू हो र यसमा चाहिँ 2 वटा सब डिभिजनहरू पर्छ, पाल्पा र रोल्पा। र यसमा चाहिँ एउटा के अरे एउटा डिभिजनमा 8 वटा सब डिभिजन पर्छ। अघि मैले सब डिभिजन भने कि सरी, यो 2 वटा डिभिजन वन कार्यालयहरू पाल्पा र रोल्पा र 8 त्यो अन्तर्गत 8 वटा सब डिभिजन कार्यालय पर्छ। यसको चार्ट चाहिँ यस्तो छ। जस्तो यहाँ चाहिँ डिभिजनल वन अधिकृत 1 जना,
यो 9औं र 10औं श्रेणीको जनरल फरेस्ट्री समूहको र योजना तथा व्यवस्थापन महाशाखामा। अब यसमा फरक के हो भन्दाखेरि अघि चाहिँ 4वटा हाम्रो के थियो भन्दाखेरि यो सहायक वन अधिकृतहरू थियो र 2टा शाखा, एउटा योजना शाखा थियो र व्यवस्थापन शाखा छुट्टा छुट्टै थियो। तर पहाडमा गएपछि के भयो, योजना र व्यवस्थापन चाहिँ एउटै शाखा भयो र त्यहाँ एकजना सहायक वन अधिकृत चाहिँ यहाँ कम छ, त्यो 3 जनाकै दरबन्दी यो योजना तथा व्यवस्थापन शाखामा भयो। तराईको जिल्लामा के थियो, योजना शाखामा 2 जना र व्यवस्थापन शाखामा 2 जना गरेर 4 जना सभापति थियो हरू राखिएको थियो, जुन चाहिँ 7औं र 8औं तहको हुन्छ भने रेन्जर चाहिँ यहाँ 1 जना छ र त्यसमा चाहिँ रेन्जर चाहिँ योजनामा 1 जना, व्यवस्थापनमा 1 जना भनेर 2 जना रेन्जर थियो र फरेस्टरको दरबन्दी पनि यहीँ छ 2 जना र वन रक्षक 1 जना पनि यहीँ छ है। यसरी कर्मचारी प्रशासनमा चाहिँ नायब सुब्बा 1 जना राखिएको छ यहाँ हैन, अनि खरिदार 1 जना छ र हल्का सवारी चालक 1 जना र कार्यालय सहयोगी 2 जना र यसरी 1 जना गरेर यो रहेको छ भने आर्थिक प्रशासनमा यसमा चाहिँ लेखापाल मात्र छ र तराईको जिल्लाहरुमा चाहिँ के थियो भन्दाखेरि त्यसमा 1 जना कर्मचारी 7 र 8औं तहको अधिकृत स्तरको कर्मचारी थियो। लेखा अधिकृत भने यो कर्मचारी प्रशासनमा पनि 7 र 8औं तहको अधिकृत स्तरको कर्मचारी थियो र यसमा चाहिँ के छ, सब डिभिजन भने 8वटा सब डिभिजन छ र 2टा हाम्रो के भयो, डिभिजन भयो र 8वटा भयो भनेपछि यसमा पनि के हो त 16वटा सब डिभिजन चाहिँ हाम्रो पहाडको घ वर्गको जिल्लामा चाहिँ रहेको छ यसरी है। र यो अब यो 2टा जिल्ला मध्ये पाल्पा र रोल्पा मध्ये पाल्पा जिल्ला चाहिँ अलिकति मध्य पहाडको जिल्ला भए तापनि यहाँ चाहिँ अलिक सुरक्षाको किसिमले गर्दाखेरि चाहिँ यो पाल्पाको हकमा चाहिँ 5 जना सशस्त्र वन रक्षकको दरबन्दी पनि चाहिँ यो सङ्घबाट काम गरी आउनुभएको छ पाल्पाको हकमा। अघि तराईको हकमा चाहिँ सशस्त्र सुरक्षा क्याम्प भनेर सबै जिल्लामा थियो, तर यो पहाडी जिल्लाहरूको हकमा चाहिँ एउटा घ वर्गकोमा रोल्पामा छ, न वर्गकोमा चाहिँ अहिले आउँछ त्यो अर्घाखाँचीमा छ। यसरी चाहिँ 5 जना थप सशस्त्र वन रक्षकको दरबन्दी पनि रहेको छ र यो कुराहरू सोध्न सक्छ हैन। पहाडका पहाडका डिभिजन वन कार्यालय मध्ये कुन कुन जिल्लामा सशस्त्र वन रक्षकहरूको दरबन्दी रहेको छ भनेर पनि परीक्षामा आउन सक्छ। त्यही भएर मैले जानकारी राखेँ। र अर्को चाहिँ अब ङ वर्गको जिल्लाको कुरा गरौँ र ङ वर्ग चाहिँ हाम्रो के भन्दाखेरि 3वटा डिभिजन वन कार्यालय हो र यसको फरक के हो भन्दाखेरि यसमा चाहिँ 6वटा सब डिभिजन छ र यसमा चाहिँ अब मैले यसको संगठन चार्टको बारेमा कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यो डिभिजन वन अधिकृत सबै डिभिजनमा तराईकोमा पहाडकोमा सबैमा एउटै हो, 9औं र 10औं तहको अधिकृत स्तरको कर्मचारी र यो अघि भनेको हामीले घ वर्गमा जस्तै योजना शाखामा छ र यो यसमा पनि घ वर्गमा जस्तै प्रशासन शाखा र यसमा खाली फरक भनेको यो के हो भन्दाखेरि 6वटा हाम्रो सब डिभिजन छ। अघिकोमा 8वटा थियो, यसमा 6वटा थियो। 6 × 3वटा डिभिजन गर्दाखेरि हाम्रो 18वटा चाहिँ के छ भन्दाखेरि यसमा सब डिभिजनहरू चाहिँ पहाडको ङ वर्गको जिल्लामा छ र आर्थिक प्रशासन उयो र यसमा अघि पनि भने अर्घाखाँची जिल्लामा 5 जना चाहिँ थप के को दरबन्दी छ भन्दा सशस्त्र वन रक्षकको दरबन्दी छ, जुन चाहिँ सङ्घीय दरबन्दी हो। यसरी मैले हजुरहरूको यो राखेँ सरी र यो चाहिँ टेबलबाट पनि अघि बताइसकेको थियो, यसलाई राखियो। र अब अर्को चाहिँ के छ भन्दाखेरि च वर्गको जिल्ला हो, जुन चाहिँ रुकुम पूर्व एउटै मात्र जिल्ला छ र यो अलिकति माथि हिमालसम्म पनि पुगेको जिल्ला हो, जुन सिस्नी हिमाल पनि यसमा छ भन्छ। यसमा चाहिँ के छ, एउटै सब डिभिजन हो, 4वटा चाहिँ यसमा एउटै डिभिजन हो र 4वटा चाहिँ सब डिभिजन छ। यसको चाहिँ दरबन्दी तालिका के छ भन्दाखेरि डिभिजनल वन अधिकृत यसमा पनि के हो भन्दाखेरि राजपत्राङ्ककै 2य श्रेणीको भनौँ 8औं र 9औं तहको अधिकृत नै के अरे 9औं र 10औं तहको अधिकृत नै हुने चलन छ भने योजना तथा व्यवस्थापन शाखामा चाहिँ हाम्रो अघि भने जस्तै अघिको घर गाउँमा जस्तै यहाँ पनि छ। यसमा चाहिँ के छ, अझ 1 जना चाहिँ सहायक वन अधिकृतको दरबन्दी कम छ। हेर्नुहोस् है, अघिकोमा चाहिँ हाम्रो के थियो भन्दाखेरि 3 जनाको थियो भने यसमा चाहिँ 2 जनाको मात्र सहायक वन अधिकृत दरबन्दी छ योजना तथा व्यवस्थापन शाखामा। रेन्जर 1 जना छ, फरेस्टर 2 जना छ र वन रक्षक 1 जना छ। कर्मचारी प्रशासन शाखामा चाहिँ उस्तै दरबन्दी छ र आर्थिक प्रशासन उही छ भने यसमा चाहिँ 4वटा मात्र के छ भन्दा हाम्रो सब डिभिजन छ। 4 × 1 गर्दाखेरि हाम्रो चाहिँ 4वटा चाहिँ सब डिभिजन यो ङ वर्गकोमा छ। यसरी चाहिँ के भन्दा यसको उ रह्यो र मैले एकपटक हजुरहरूलाई के चाहिँ भन्न खोजेँ भन्दा क्लियर गरौँ यसरी। यो अघि मैले भन्न खोजेको यो च वर्गकोमा यो सहायक वन अधिकृत पनि 2 जना मात्र छ भने यो घर गाउँमा चाहिँ 3 जना छ। यो पनि एउटा फरक छ है, त्यसमा अरु चाहिँ उस्तै छ है। यसरी यो क ख ग घ ङ र च सम्मको
डिभिजन वन कार्यालय 14 वटाको चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो यहाँ विस्तृत रूपमा राख्यौँ। क वर्गमा 2टा डिभिजन थियो, ख वर्गमा 4 वटा थियो हैन। 4 र 2 ले कति भयो भन्दाखेरि 4 वटा थियो। हाम्रो क वर्गमा के थियो भन्दाखेरि क वर्गमा हाम्रो कतिवटा डिभिजन थियो भन्दा 2वटा डिभिजन थियो है। ख वर्गमा हाम्रो 4 वटा डिभिजन थियो भने ग वर्गमा पनि हाम्रो के 2वटा डिभिजन थियो। 4 4 8 वटा चाहिँ तराईमा पर्ने डिभिजन वन कार्यालयहरू भए र अरू चाहिँ 6 वटा चाहिँ हाम्रो के भयो भन्दाखेरि पहाडमा पर्ने। जस्तो घ वर्गमा 2टा, त्यसपछि ङ वर्गमा 3टा र एउटा चाहिँ के भन्दाखेरि हाम्रो च वर्गमा गएर 6 वटा पहाडमा कतिवटा सब डिभिजन के अरे डिभिजन वन कार्यालय छ भनेर सोध्न सक्छ र तराईमा कतिवटा डिभिजन वन कार्यालय छ भनेर सोध्न सक्छ र पहाडमा मात्र तपाईको चाहिँ सब डिभिजन कति छ भनेर सोध्न सक्छ, तराईमा कति छ भनेर चाहिँ परीक्षामा सोध्न सक्छ। त्यो कुरा चाहिँ यो अनुसार हजुरहरूले पढ्नुस् हैन। र अब मैले अर्को चाहिँ के भन्दाखेरि यो 6 भनेर किसिमको 6 भनेर चाहिँ केलाई राखेको छ भने भू तथा जलाधार व्यवस्थापन कार्यालय राखेको छ र यो भू तथा जलाधार व्यवस्थापन कार्यालय यो लुम्बिनी प्रदेश अन्तर्गत 2वटा छ। एउटा चाहिँ पाल्पाको तानसेनमा रहेको छ यो है, पाल्पाको तानसेनमा रहेको छ। यसको कार्यक्षेत्र कहाँ हो भन्दाखेरि मध्यकाली गण्डकी जलाधार क्षेत्र चाहिँ यसको कार्यक्षेत्र हो र कुन जिल्लालाई यसले समेट्छ भन्दाखेरि पाल्पा एउटा भयो है, यसले समेट्ने। भोलि तब हजुरहरूलाई परीक्षामा चाहिँ यो भू तथा जलाधार व्यवस्थापन कार्यालय पाल्पाले समेट्ने जिल्लाहरू कुन हो अथवा जलाधार क्षेत्र कुन हो भनेर परीक्षामा आउन सक्छ। पाल्पा हो, गुल्मी हो हैन, अर्घाखाँची, पश्चिम नवलपरासी, रूपन्देही र कपिलवस्तु कुन जिल्ला भनेर सोध्न सक्छ, कतिवटा जिल्ला भनेर सोध्न सक्छ, अनि त्यसपछि कुन जलाधार क्षेत्र भनेर सोध्न सक्छ र कार्यालय कहाँ रहेको छ भनेर पनि सोध्न सक्छ है। र यति भयो, एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, 6वटा जिल्लाहरू छ। 6वटा जिल्ला, मध्यकाली गण्डकी जलाधार क्षेत्र र पाल्पाको तानसेनमा अफिस छ। यो 3वटा कुराहरू चाहिँ परीक्षामा सोध्न सक्ने कुरा भयो। र यसको चाहिँ कार्य प्रमुख को हुन्छ भने वरिष्ठ जलाधार व्यवस्थापन अधिकृत राजपत्राङ्कित द्वितीय भनेको यो पनि 9औं र 10औं तहको अधिकृत हो। सोइलको वन समूहको सोइल एन्ड वाटरसेड कन्जर्भेसन समूहको चाहिँ छ भने यसमा योजना तथा कार्यान्वयन शाखा छ। त्यसमा जलाधार व्यवस्थापन अधिकृत भनेको 7औं र 8औं तहको एकजना, इन्जिनियर छ 7औं र 8औं तहको एकजना, भू संरक्षण अधिकृत छ अर्को 7औं र 8औं तहकै हो यो वन सोइल एन्ड वाटरसेड कन्जर्भेसनको एकजना, र बाली विकास अधिकृत भनेको कृषि एग्रोनोमीको एकजना, र सब इन्जिनियरको दरबन्दी छ एकजना, र भू संरक्षण सहायक छ एकजना। 5औं र 6औं गएर यो शाखामा यो किसिमको दरबन्दी रहेको छ। र अर्को अनुगमन तथा नियमन शाखा भन्दा पनि यसमा भू संरक्षणको राजपत्राङ्कित तृतीय श्रेणी अर्थात् 7औं र 8औं तहको एकजना छ, भू संरक्षण सहायक भनेर अर्को एकजना छ। यसरी सिभिल इन्जिनियरिङसम्मको सब इन्जिनियर एकजना गरेर यो अनुगमन तथा नियमन शाखामा छ भने प्रशासन शाखामा चाहिँ नासु हल्का सहरी कार्यालय सही गरेर यसरी रहेको छ भने अर्को लेखा शाखामा लेखापाल रहेको छ। यसरी चाहिँ यो भू तथा जलाधार व्यवस्थापन कार्य तानसेन पाल्पाले मध्यकाली गण्डकी जलाधार क्षेत्रको 6वटा जिल्लाहरूलाई पाल्पामा अफिस राखेर यसरी हेरिरहेको छ र यसको चाहिँ दरबन्दीको तालिका चाहिँ यसरी मैले प्रस्तुत गरेँ। यो चाहिँ परीक्षामा यो कुराहरू चाहिँ सोध्न सक्छ, त्यसलाई चाहिँ राम्रोसँग मनन गर्नु हुन म अनुरोध गर्दछु। र अर्को हाम्रो रहेको छ के रहेको छ भन्दा 6 नै भनेको अर्को भू तथा जलाधार व्यवस्थापन कार्यालय नै हो। यो कार्यालय चाहिँ दाङ तुलसीपुरमा छ है, यो चाहिँ दाङ तुलसीपुरमा छ। यसको क्षेत्र भनेको जलाधार बबई राप्ती जलाधार, यो कुन जलाधार क्षेत्रलाई यसले समेट्छ। अनि यसको जिल्लाहरू भनेको दाङ एउटा, बाँकेले 2टा, बर्दियाले 3टा, प्युठानले 4वटा, अर्घाखाँचीले 5वटा, पूर्वी 6वटा, रोल्पा 7वटा जिल्लाहरू छ। 7वटा जिल्लालाई यसले हेर्छ र यसको अफिस दाङ तुलसीपुरमा छ। यो कुराहरू पनि तपाईहरुलाई परीक्षामा सोध्न सक्ने हो। र यसको चाहिँ अब दरबन्दीको कुरा गर्दाखेरि अघिको पाल्पाको अफिसको जस्तै यसको पनि उस्तै किसिमको दरबन्दी चाहिँ रहेको छ। यहाँ कतिजना कर्मचारी हुनुहुन्छ भन्दाखेरि 1 जना, 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जना यहाँ 1 जना, 2 जना, 3 जना यहाँ 3, 2, 5, 1 6 जना यहाँ 1 जना यहाँ 7 6, 3, 9, 6, 15, 16 1 जना यहाँ गर्दाखेरि 17 जना चाहिँ टोटल दरबन्दी यो कार्यालयमा रहेको छ। अघिल्लो कार्यालयमा पनि 17 जना हो, यहाँ पनि 17 जनाको दरबन्दी रहेको छ। यो किसिमको चाहिँ हाम्रो भू तथा जलाधार व्यवस्थापन कार्यालयको दरबन्दीहरू रहेको छ। जुन दरबन्दीहरूलाई चाहिँ एकपुष्ट रूपमा यो टेबलमा चाहिँ मैले देखाउने प्रयास गरेको छु। अब यहाँबाट हेर्नुस्, डिभिजन वन कार्यालयमा रहेको यो चाहिँ डिभिजन वन कार्यालयमा रहेको समूहहरूको दरबन्दी। जस्तो अब रुकुम पूर्वमा सब डिभिजन संख्या 4 वटा छ हेर्नुस् है।
भने वनरक्षक 4 जना भयो यो सब डिभिजनमा है, प्रति सब डिभिजनको दरले है। यो रेन्जर यसमा छैन सब डिभिजनमा, सहायक वन अधिकृत 1 जना र डिभिजन वन कार्यालयमा चाहिँ वनरक्षक 1 जना, फरेस्टर 2 जना, रेन्जर 1 जना र सहायक वन अधिकृत 2 जना। फरक हेर्नुस् है, यो रुकुम पूर्व भनेको हाम्रो चाहिँ क ख ग घ ङ च वर्गको हो। यसमा एउटा फरक भनेको यो डिभिजन वन कार्यालयमा पनि 1 जना सहायक वन अधिकृतको दरबन्दी कम छ, अनि यो पहाडको जिल्लामा भएर पनि है। अर्को पहाडी जिल्लाको यो एउटा, दुईटा, तीनटा, चारवटा, 5वटा डिभिजनमा फेरि सहायक वन अधिकृत 1 जना कम छ भने अरू तराईको जिल्लाहरूको यो डिभिजनहरूमा चाहिँ 1 जना सहायक वन अधिकृत बढी 4 जना सहायक वन अधिकृत पनि रहेको छ। यसरी चाहिँ अब डिभिजन वन कार्यालयको कुल सङ्ख्या भने वनरक्षक 17 जना यो रुकुम पूर्वमा, फरेस्टर 2 जना, रेन्जर 1 जना, सहायक वन अधिकृत 6 जना र डिएफओ 1 जना चाहिँ यो यसरी चाहिँ दरबन्दी रहेको छ। यो दरबन्दी चाहिँ मैले यसरी प्रस्तुत गरेँ। जस्तो रोल्पामा चाहिँ सब डिभिजन 8वटा छ, वनरक्षक 4 जना, रेन्जरहरू छैन सब डिभिजनमा, 1 जना सहायक वन अधिकृतको दरबन्दी छ, वनरक्षकहरूको 1 जना छ, फरेस्टर 2 जना छ, रेन्जर 1 जना र सहायक वन अधिकृत 3 जना। यो चाहिँ डिभिजन वन अधिकृतको हो। वनरक्षकहरू 33 जनाको दरबन्दी छ रोल्पामा, फरेस्टरहरू 2 जना, रेन्जरहरू 1 जना, सहायक वन अधिकृत 11 जना र डिएफओ 1 जनाको दरबन्दी रहेको छ। त्यस्तै प्युठानमा 6वटा सब डिभिजन छ, 4वटा वनरक्षक, 4 यो प्रत्येक सब डिभिजनमा चाहिँ 4 जना चाहिँ वनरक्षकहरू छन्। रेन्जरको दरबन्दी रहेको छैन, यो पहाडी जिल्ला हो र यहाँ चाहिँ सहायक वन अधिकृत 1 जना हुनुहुन्छ र डिभिजनमा चाहिँ सहायक वनरक्षक 1 जना, फरेस्टर 2 जना, रेन्जर 1 जना र 3 जना सहायक वन अधिकृत गरेर यो डिभिजन वन कार्यालय अन्तर्गत 25 जना वनरक्षकहरू, 2 जना फरेस्टरहरू, रेन्जरहरू 1 जना, सहायक वन अधिकृत 9 जना र डिएफओ 1 जनाको दरबन्दी रहेको छ। त्यस्तै गुल्मीमा 6वटा सब डिभिजन छ, 4वटा वनरक्षकहरूको दरबन्दी यो डिभिजनमा, 1 जना चाहिँ सहायक वन अधिकृतको दरबन्दी, 1 जना वनरक्षक, फरेस्टर 2 जना, रेन्जर 1 जना, सहायक वन अधिकृत 3 जना गरेर वनरक्षकहरू 25 जना चाहिँ यो गुल्मीमा रहेको छ र फरेस्टर 2 जना, रेन्जर 1 जना, 9 जना सहायक वन अधिकृत र डिएफओ 1 जना। र यो प्युठान, गुल्मी, त्यसपछि अर्घाखाँचीमा चाहिँ एउटै किसिमको चाहिँ के छ भन्दाखेरि यो चाहिँ रोल्पा चाहिँ यो घ वर्गको हो, प्युठान, गुल्मी र अर्घाखाँची चाहिँ न वर्गको हो भने यो चाहिँ च वर्गको चाहिँ रुकुम हो पहाडी जिल्लामा है। त्यसरी यो यस्तो किसिमको चाहिँ अर्को रहेको छ। पाल्पामा 8वटा चाहिँ के छ भन्दाखेरि पाल्पा र रोल्पामा चाहिँ फेरि उस्तै किसिमको छ। हेर्नुहोस् है, सेम दरबन्दी रहेको छ। यो एउटै वर्गमा पर्छ, घ वर्गमा पर्छ रोल्पा र पाल्पा, अनि अर्घाखाँची, गुल्मी र प्युठान चाहिँ कुन वर्गमा पर्छ भन्दा यी 3टा चाहिँ न वर्गमा पर्छ र रुकुम चाहिँ च वर्गमा पर्छ। अब त्यस्तै आयो यहाँ कुन छ भन्दाखेरि देउखुरी र दाङ चाहिँ के हो भन्दाखेरि यो तराईमा भएकोमा क वर्गको जिल्लाहरू। यसमा 8वटा सब डिभिजनहरू छ र 8वटा सब डिभिजन, प्रत्येक सब डिभिजनमा 6 जना के को भन्दाखेरि वनरक्षकको दरबन्दी छ। यो चाहिँ सब डिभिजनमा चाहिँ प्रत्येकमा एउटै हो, खालि नम्बर अफ सङ्ख्या मात्र कम छ, त्यो कारणले गर्दाखेरि दरबन्दीको सङ्ख्या कम हुन्छ। यसरी चाहिँ यो किसिमले गर्दाखेरि यो अगाडि पनि यो छलफल गरिसक्यो। यसलाई यो टेबलमा चाहिँ के देखाइएको छ भन्दाखेरि प्रत्येक जिल्लाको प्रत्येकको दरबन्दी कति छ भनेर देखाइएको छ यो डिभिजन वन कार्यालयहरूको। जस्तो सब डिभिजनको सङ्ख्या कति भयो, 86 भयो। अब वनरक्षकहरू चाहिँ यो 14वटा डिभिजनमा कति भयो, 454 जना वनरक्षकहरूको दरबन्दी छ। यो पनि कहिलेकाहीँ सुन्न सक्ला, 454 जना वनरक्षकको दरबन्दी छ यो सब डिभिजनमा र डिभिजनमा भएका वनरक्षकहरू सबै गर्दाखेरि 454 जना छ। फरेस्टरहरू 28 जना छ हैन, प्रत्येक जिल्लामा 2 जनाको दरले 14 के अरे डिभिजनमा प्रत्येक डिभिजनमा 2 जनाको दरले 28 जना र रेन्जरहरू चाहिँ के छ भन्दाखेरि 70 जना छ। सबभन्दा बढी चाहिँ कभरको भइहाल्यो, 70 जना रेन्जर, सहायक वन अधिकृतहरू 135 जना र डिएफओहरू 14 जना गरेर यो किसिमको चाहिँ दरबन्दी यो हाम्रो लुम्बिनी प्रदेशमा रहेका डिभिजन वन कार्यालयहरूमा छ। र अघि हामीले प्रदेश वन निर्देशनालयको दरबन्दी पनि हजुरहरूलाई मैले राखेँ। त्यसपछि के भन्छ हाम्रो वन अनुसन्धान प्रशिक्षण केन्द्रको पनि राखेँ। त्यसपछि मैले चाहिँ मन्त्रालयको पनि राखेँ। यसरी डिभिजन वन कार्यालयहरूको पनि राखेँ र भू तथा जलाधार व्यवस्थापन कार्यालय 2टा पाल्पा र तुलसीपुरको पनि राखियो। त्यसमा 2 77 जना कर्मचारीहरू हुनुहुन्छ। यसरी चाहिँ यो लुम्बिनी प्रदेशको चाहिँ मैले वन सङ्गठनको बारेमा यसरी यो विवरणहरू राखेँ। अब यसबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू भनेका यो मन्त्रालयको महाशाखाहरू कतिवटा छन्, त्यो महाशाखाको प्रमुखहरू को हुन सक्छ, त्यसपछिबाट गएर
त्यो त्यहाँ कतिवटा शाखाहरू छन्, त्यो शाखाको चाहिँ प्रमुख हुने व्यवस्था छ। त्यस्तै अब हाम्रो के भन्छ प्रदेश वन निर्देशनालय कुन ठाउँमा रहेको छ, यसको चाहिँ प्रमुख को हुनसक्छ, यहाँ कतिजना प्राविधिक कर्मचारीहरू छन्, त्यसपछि प्रदेश वन निर्देशन के अरे प्रदेशको वन अनुसन्धान प्रशिक्षण केन्द्रको अफिस कहाँ छ, यसको प्रमुख को हुनसक्छ, कतिजना प्राविधिक कर्मचारीहरू यहाँ रहेका छन् होइन। त्यस्तै डिभिजन वन कार्यालयहरू कतिवटा छन्, सब डिभिजन वन कार्यालयहरू कतिवटा छन्, र यो सब डिभिजन वन कार्यालयको दरबन्दीहरू कुन कुन रहेको छ, यो सब डिभिजन वन कार्यालयको अघि छलफल गरिए जस्तै कतिवटा वर्गमा बाँडिएको छ होइन, र बाँडिएको छ। त्यहाँ चाहिँ वन रक्षकको दरबन्दी कति छ, डिभिजन वन अधिकारीको दरबन्दी कति छ, कुन तहको व्यक्ति हुनसक्छ, र क वर्गमा पर्नेको सब डिभिजन सङ्ख्या कति छ, ख वर्गमा पर्नेको सब डिभिजन सङ्ख्या कति छ, ग वर्गमा पर्नेको सब डिभिजन सङ्ख्या कति छ, पहाडमा पर्ने डिभिजन वन कार्यालयहरूमा रहेको दरबन्दी सहायक वन अधिकारीको दरबन्दी कति हुनसक्छ, यस्तो किसिमको प्रश्नहरू हजुरहरूलाई सोध्न सक्छ। त्यसकारण यसलाई चाहिँ हजुरहरूले याद गरेर जानुपर्ने हुन्छ। यसरी चाहिँ मैले लुम्बिनी प्रदेशको वन सङ्गठन सम्बन्धी विवरणहरू यहाँ हजुरहरूमाझ राखेँ, र यो पक्कै पनि यसले चाहिँ यो वन सङ्गठन सम्बन्धमा चाहिँ सजिलैसँग बुझ्नलाई सहयोग भयो भन्ने मैले अपेक्षा लिएको छु। यति भन्दै यो भिडियो हजुरहरूले राम्रोसँग यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म सुनिदिनु होला, जसले गर्दाखेरि तपाईँहरूको लागि एकदमै उपयुक्त हुनेछ र मैले हजुरहरूको ल्याएको छु। मैले यो भिडियो हजुरहरूको लागि किन बनाएँ भन्दा बजारमा थुप्रै किसिमका भिडियोहरू युट्युबमा देखिए, ती भिडियोहरूमा चाहिँ एउटा तथ्याङ्कगत रूपमा वन क्षेत्रमा भएका हालसालै भइरहेको तथ्याङ्कको विवरणहरू चाहिँ के भन्दा अपडेटेड नआएको, वन क्षेत्रमा परिवर्तन भएका यी नियमका कुराहरू, पुरानै यी नियमका कुराहरू त्यसमा आएको, र विभिन्न किसिमका गलत डाटाहरू चाहिँ त्यसमा प्रस्तुत भएर हजुरहरूमा त्यो युट्युब भिडियोहरू आएका, र यी भिडियोहरू धेरै नै भ्युज भएका, जसको कारणले गर्दा तपाईँहरू जस्तो परीक्षामा बस्ने साथीहरूलाई त्यो एउटा गलत कारणले गर्दा परीक्षा नबिग्रियोस् भन्ने किसिमले चाहिँ मैले यो सफलताको लागि यो भिडियो लिएर आएको हुँ हजुरहरूको लागि। र म एउटा वनरक्षक लोकसेवा दर्पण भन्ने किताबको 4 जना लेखक मध्येको एकजना लेखक विष्णुप्रसाद ढकाल हुँ, र हजुरहरूको लागि मैले एउटा यति दुःख गरेको छु। यसलाई राम्रोसँग सुनिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, र यसले पक्कै पनि हजुरलाई फाइदा भयो, र यो भिडियो पुरै सुनिदिनु भएकोमा हार्दिक धन्यवाद भन्दै म बिदा हुन्छु अहिलेलाई। हस्, धन्यवाद। र आगामी दिनमा अरू नयाँ भिडियोहरू र सम्भावित प्रश्नहरू लिएर हजुरहरू माझमा उपस्थित हुन्छु। हस्, धन्यवाद।